हेलो सबैजनालाई गुड मर्निङ है। मेरो आवाज आइरहेछ? आइरहेछ सर। गुड मर्निङ सर। गुड मर्निङ। गुड मर्निङ। Good morning, sir. अनि प्र्याक्टिकलको लागि के गर्ने भयो क्रिस्पिन? अरू सरहरूले केही भन्नुभएको छ हजुरहरूलाई? प्र्याक्टिकलको त अरू सब्जेक्टमा त कुरा भएको छैन सर। ए यो हाम्रै सब्जेक्टमा चाहिँ अब सुरु गर्नु पर्ला है। हुन्छ सर। यस्तो गर्नु पर्ला जस्तो छ, अब हाम्रो ल्याब 1 ल्याब 2 कुन कुन गर्न सकिन्छ त्यो तपाईँहरूलाई सल्भ गर्नु भनेर एक दिन चाहिँ त्यही यस्तै खालको क्लास जस्तो गरेर हजुरहरूको आउटपुट हेर्ने गर्नु पर्ला नि त, होइन? हुन्छ सर। त्यसरी गरौँला, अलिकति पहिलाको भन्दा फरक तरिकाले गरौँ। त्यो ट्रेडिसनल स्टाइलले अनलाइनमा गर्न अलि झ्याउै हुन्छ। हजुर। केही इस्युहरू आयो, केही कन्फ्युजन भयो भने बरु त्यो क्लियर गराउने काम गरौँला। त्यसरी बरु ल्याब रिपोर्ट हजुरहरूले चाहिँ बनाउनुहोस् होइन। हजुर। हरेक ल्याबको लागि 8वटा रिपोर्ट हुने भयो के अरे। हुन्छ सर। अनि रिपोर्ट बनाउन गाह्रो पनि छैन, अब कम्प्युटरमा गर्ने हो। त्यहीलाई अब कपी पेस्ट गर्नुहोस्। अब डिफेन्ड गर्न सक्ने चाहिँ हुनु पर्यो आफ्नो कोड, त्यही हो। हुन्छ सर। साथीहरू जोइन हुँदै हुनुहुन्छ, एकछिनमा सुरु गरौँला है त। त्यसो भए अझै 3-4 मिनट कुरौँ। हजुर। हुन्छ सर। क्रिस्पिन कतिजना आइसक्नु भयो साथीहरू? हेर्नु त एकचोटि। 23 जना आइसकेका छन् सर। ए एकछिन कुर्ने कि सुरु गरिदिउँ अब? एकैछिन गरौँ न सर। हुन्छ हुन्छ, हस्। सबैजना सर। हाम्रो यो प्र्याक्टिकलहरू चाहिँ सबै जो टर्मिनल बेस्डै हुन्छ है कि जियुआईतिर नि जान्छ? जसरी गर्दा हजुरहरूलाई कम्फर्टेबल हुन्छ त्यसै। ए भन्नाले तपाईँले कन्सोल र जियुआई को कुरा गर्न खोज्नुभयो होला होइन? हजुर। कि पहिलाको अलमोस्ट हाम्रो जस्तै यो हुन्छ? सिलेबस त कम्प्लिटली कन्सोलै छ। हजुर। जियुआई को च्याप्टरै छैन हेर्नु न यो सिलेबसमा कुनै नि। ए हजुर।
अब त्यो हजुरहरूले प्रोजेक्टमा एक्सप्लोर गर्नुहोस् होइन। सर त्यो कन्सोलबाट गर्ने भए चाहिँ लाइक त्यो ल्याब 1 ल्याब 2 सबै गरेर चाहिँ उसमा राख्ने गिटअपमा राखेर होइन सर, हजुर लाइक एउटा प्रोग्राम लेख्नु मिल्छ क्या जसले चाहिँ लाइक कम्पाइल गरेर रन गरेर सबै टेस्ट गरिदिन्छ क्या सर। हजुर हजुर त्यस्तो गर्दा हुन्छ नि सर, हजुरलाई नि चेक गर्न सजिलो हुन्छ। हुन्छ हुन्छ त्यही गरौँला। त्यो गर्दाखेरि म्यानेज गर्न सजिलो हुन्छ, हेर्न पनि सजिलो हुन्छ। हुन्छ त्यही गरौँ न। हुन्छ सर। सबैजनाले त्यसरी ल्याब त्यो हामी कोर्स अगाडि यस्तो गरौँ न त, ल्याबलाई यसरी अगाडि बढाउँ। जस्तै हामी थ्योरी पार्ट अगाडि बढ्दै जाँदा त्यो प्रोग्रामहरू कभर हुँदै जान्छ अटोमेटिकल्ली थ्योरीमा होइन। हजुर सर। अनि हजुरहरूले कोडिङ गर्दाखेरि अलिकति आफ्नो स्टाइलले आफ्नो डिफ्रेन्ट तरिकाले अब त्यही कन्डिसन हजुरले त डिफ्रेन्ट चाहिँ कन्स्ट्रक्ट युज गरेर नि गर्न सक्नुहुन्छ नि त। हजुर त्यसरी हजुरहरूले चाहिँ त्यो पनि सल्भ गर्दै जानुहोस् गर्दै जानुहोस् गर्दै जानुहोस्। अनि एउटा अलिकति लगभग अब चाहिँ धेरै नै ल्याब कभर भइसक्यो भन्ने जस्तो पोजिसनमा हामी पुगेपछि चाहिँ ल्याब भनेर चाहिँ क्लास राख्न थालौँला। अनि त्यो क्लासमा चाहिँ खालि हजुरहरूको कन्फ्युजन अनि त्यो आउटपुट आयो कि आएन त्यो कुरा चेक गर्ने कामहरू गरौँला नि त, हुन्छ सर। है त। हुन्छ सर। कतिजना सुरु गर्दै गरौँ सर 30 जना चाहिँ। ए सुरु गर्दै राख्दा हुन्छ। हुन्छ ठिक छ ल है त। ओके। यो मेरो स्क्रिन देखिरहेछ है क्रिस्पिन? देखिरहेको छु सर। ओके ल, सबैजनालाई वेलकम टु दिस सेसन 4 अन च्याप्टर 3। सो आज हामी चाहिँ मोस्ट प्रोबेबली च्याप्टर 3 चाहिँ कन्क्लुड गर्छौँ होला। सो सेसन 1, 2 र 3 मा योभन्दा अगाडि हामीले 3टा सेसन्स लियौँ यो च्याप्टरमा र अगाडिका पोर्सन्सहरू हामीले कभर गऱ्यौँ। सो आजको सेसनमा चाहिँ हामी डिफल्ट आर्गुमेन्ट भनेको के हो, पास बाई रिफरेन्स भनेको के हो, जुन हजुरहरूलाई पहिल्यै थाहा छ, हजुरहरूले पहिल्यै पढिसक्नु भएको कुरा हो, त्यसको बारेमा अलिकति हाइलाइट गर्छौँ। त्यसपछि रिटर्न बाई रिफरेन्सको कुरा गर्छौँ। यसमा अलिकति फरक कुरा छ, एउटा अलियास भेरिएबल भन्ने छ। त्यसपछि 3.14 र 3.15 भनेको चाहिँ एसेन्सियल्ली रिभिजन जस्तै हो, जसमा एउटा यो इनुमेरेसन भन्ने हजुरहरूले यदि पहिला नपढ्नु भएको भए चाहिँ अब सिलेबसमा त थिएन अभियसली सीको। यो युनियन र इनुमेरेसन चाहिँ यदि हजुरहरूले पहिला नपढ्नु भएको भए चाहिँ यो दुईवटा कुरा नयाँ हुनसक्छ। तर इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो इनुमेरेसन इम्पोर्टेन्ट छ। नत्र यो एरे पोइन्टर स्ट्रिङ स्ट्रक्चर भनेको त जान्नपर्ने कुराहरू नै हो होइन। यो चाहिँ जाँचमा एरेको डेफिनिसन सोध्ने गरेर क्वेसन त कुनै हालतमा नि सोध्दैन सी प्लस प्लसमा। तर यो सबै कुराहरू क्लियर हुन जरुरी छ। सीमा पढेका ती कुराहरू चाहिँ एज अ रिभिजन हामी पढ्ने हो। हामी अब एरे यहाँ चाहिँ कम्प्लिट बुझ्ने, कम्प्लिट जिरो लेभलबाट हामी सुरु गर्ने भन्ने होइन कि पहिला पढेको कुरालाई कसरी सम्झिने, त्यसको मेन की पोइन्ट्सहरू के हो त्यो चाहिँ म हजुरहरूलाई यहाँ चाहिँ रिभिजन गराउँछु। सो लेट्स गेट स्टार्टेड। अब सबभन्दा पहिला त वाट इज डिफल्ट आर्गुमेन्ट। सो हाम्रो एउटा टपिक छ डिफल्ट आर्गुमेन्ट भन्ने। यस्तो डिफल्ट आर्गुमेन्ट भन्ने चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्थेन। अब डिफल्ट आर्गुमेन्ट कस्तो बेला युज हुन्छ, यो आखिर हो चाहिँ के? द डिफल्ट आर्गुमेन्ट्स आर युज्ड when you provide no argument or only few arguments while calling a function. सो डिफल्ट आर्गुमेन्ट यदि तपाईँले कुनै पनि फङ्सनमा राख्नुभयो भने फङ्सन कल गर्दाखेरि तपाईँले आर्गुमेन्टै पास नगर्न नि पाउनुहुन्छ, अथवा त्यहाँ फङ्सनले लिने भन्दा अलिकति थोरै आर्गुमेन्ट, लेस नम्बर अफ आर्गुमेन्ट्सहरू पनि पास गर्न सक्नुहुन्छ। अब सेकेन्ड पोइन्टमा छ द डिफल्ट आर्गुमेन्ट्स आर युज ड्युरिङ द कम्पाइलेसन अफ प्रोग्राम। अब मानौँ एउटा इक्जाम्पल कन्सिडर गरौँ। लेटस एज्युम अब हामीसँग चाहिँ एउटा सिम्पल इन्ट्रेस्ट भन्ने नामको चाहिँ एउटा युजर डिफाइन्ड फङ्सन छ अरे, र मानौँ त्यो फङ्सनको चाहिँ फङ्सन प्रोटोटाइप चाहिँ यस्तो छ अरे। ल हेर्नु त। सो फ्लोट जसले रिटर्न टाइप जनाउने भयो, सिम्पल इन्ट्रेस्ट भनेको फङ्सनको नाम भयो, अनि यहाँभित्र चाहिँ 3टा आर्गुमेन्टहरू चाहिँ छ। अब यो प्रोटोटाइपमा तपाईँले भ्यारिएबलको नाम पनि लेख्न पाउनुहुन्छ, डाटा टाइप मात्रै लेख्नुपर्छ भन्ने छैन। तर यहाँ नयाँ कुरा के भइरहेछ भने हामीले चाहिँ फर्मल आर्गुमेन्ट डिक्लेयर गर्दाखेरि त्यसको भ्यालु पनि असाइन गरिदिइरहेछौँ कि। सो अब यी भ्यालुहरू जुन छन्, यो जुन त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ 100, यो 1 अनि यो चाहिँ 10 भनेको दे आर डिफल्ट भ्यालुज अफ द आर्गुमेन्ट के। सो यो त्यही भएर दिज आर डिफल्ट आर्गुमेन्ट्स भन्ने कुरा भयो। या डिफल्ट आर्गुमेन्ट्सको चाहिँ कन्सेप्ट यसरी आएको हो कि। सो यदि तपाईँले चाहिँ यो फङ्सन कल गर्दाखेरि, मानव सिम्पल इन्ट्रेस्ट भन्ने फङ्सन कल गर्दाखेरि चाहिँ
अब तपाईले आर्गुमेन्टै पास गर्नु भएन भने यो तीनटा जुन आर्गुमेन्टहरु छ यो फंक्सनको चाहिँ आर्गुमेन्ट्स फर्मल आर्गुमेन्ट्सहरु छ यिनीहरुको डिफल्ट भ्यालु कम्पाइलरले एज्युम गर्ने भयो के सो व्हेनेभर यु कल सिम्पल इन्ट्रेस्ट विथआउट एनी आर्गुमेन्ट विथआउट एनी एक्चुअल आर्गुमेन्ट त्यस्तो बेलामा चाहिँ डिफल्ट आर्गुमेन्टहरु युज हुने भयो जसमा चाहिँ p को डिफल्ट भ्यालु 100 हुनेवाला छ t को डिफल्ट भ्यालु 1 हुन्छ र r को भ्यालु चाहिँ डिफल्ट भ्यालु चाहिँ 10 हुन्छ अब PTR by 100 गर्नुभयो भने सिम्पल इन्ट्रेस्ट आउने हो अब यो त अहिले हामीले फंक्सन प्रोटोटाइप हो यो फंक्सन डेफिनिसन भित्र रिटर्न गरिन्छ PTR by 100 भन्ने एक्सप्रेसन लेखेर त्यसको भ्यालुलाई चाहिँ हामी रिटर्न स्टेटमेन्टको माध्यमबाट रिटर्न गर्छौं अब यदि हामीले यसरी फंक्सन कल गर्ने हो भने त्यस्तो बेलामा चाहिँ रिजल्ट के हुने भयो त रिजल्ट वुड बी 10 किनभने कम्पाइलर युज द डिफल्ट भ्यालु 100 1 अनि 10 which is declared in the function prototype अब मानम यदि तपाईले सेम फंक्सनलाई यदि एउटा आर्गुमेन्ट मात्रै राखेर कल गर्नुभयो भने यदि 200 राखेर कल गर्नुभयो भने अब के हुन्छ भन्दाखेरि जहिले पनि यो जुन भ्यालु तपाईले पास गर्नुहुन्छ त्यो भ्यालुले चाहिँ डिफल्ट भ्यालुलाई ओभरराइड गर्छ र सब्स्टिट्युसन चाहिँ सधैं लेफ्टबाट हुन्छ हेर्नु जस्तै अब तपाईको यहाँ त यो फंक्सनले त तीनटा आर्गुमेन्ट लिन्छ खास लिन पर्ने त PTR एउटा प्रिन्सिपल भयो अर्को टाइम भयो अर्को रेट भयो सबै फ्लोट टाइपका चाहिँ छन् अब यदि तपाईले 200 पास गर्नुभयो भने के हुन्छ त p को भ्यालु ओभरराइड हुन्छ p को भ्यालु किनभने सब्स्टिट्युसन लेफ्टबाट हुन्छ भनिरहेको छु मैले फंक्सन कल गर्दाखेरि सो यो 200 भनेको एक्चुअल आर्गुमेन्ट हो यसले चाहिँ p को डिफल्ट भ्यालुलाई ओभरराइड गर्छ र p मा गएर 200 गएर बस्छ र फेरि बाँकी t र r को भ्यालु त फेरि डिफल्ट भ्यालु नै युज हुने रहेछ यस्तो बेलामा चाहिँ के हुने भयो त सिम्पल इन्ट्रेस्टको भ्यालु चाहिँ 20 युज हुने भयो किनभने 200 चाहिँ कन्सिडर गर्ने भयो p को भ्यालु र बाँकी अरु चाहिँ डिफल्ट भ्यालु नै लिने भयो अब यसरी हामीले भ्यालु पास गर्दाखेरि चाहिँ डिफल्ट भ्यालुहरु ओभरराइड हुँदो रहेछ अब फेरि अर्को एक्जाम्पल हेरौं मानम यदि तपाईले त्यही फंक्सनलाई यदि प्रिन्सिपलको ठाउँमा चाहिँ 200 अनि टाइमको ठाउँमा 2 र अनि रेटको ठाउँमा 15 पठाउनु भयो भने त्यो डिफल्ट भ्यालु अफ PTR चाहिँ के हुने भयो त ओभरराइड हुने भयो बाइ 200 2 एन्ड 15 रेस्पेक्टिभली र यसरी चाहिँ हामीले डिफल्ट आर्गुमेन्टलाई चाहिँ कुनै पनि फंक्सनमा युज गर्न सक्ने रहेछौं फंक्सनले लिने आर्गुमेन्टको डिफल्ट भ्यालु यदि हामीले तोकियो भने दैट आर्गुमेन्ट बिकम्स डिफल्ट आर्गुमेन्ट र हामीले भ्यालु पास गर्दाखेरि डिफल्ट आर्गुमेन्टको भ्यालुलाई ओभरराइड गर्न सकिने रहेछ ओभरराइड गरियो भने पास गरेको आर्गुमेन्टको भ्यालु नै त्यो फर्मल आर्गुमेन्टको भ्यालु हुनेछ अब एउटा एकदमै इम्पोर्टेन्ट रुल के हुन्छ भन्दाखेरि जाँचमा पनि धेरै चोटी सोधेको छ यो one simple rule in assigning default argument is that default arguments must be declared from right to left अब ओभरराइड हुँदाखेरि चाहिँ लेफ्ट टु राइट बाट हुँदो रहेछ जुन मैले अघि भनिसके तर डिफल्ट आर्गुमेन्ट असाइन गर्दाखेरि तपाईले जहिले पनि डिफल्ट आर्गुमेन्ट चाहिँ राइटबाट सुरु गर्न पर्ने हुँदो रहेछ जस्तै यो फंक्सन प्रोटोटाइपहरु नै हो यिनीहरु यो सबै स्टेटमेन्टलाई सेपरेट स्टेटमेन्ट जस्तो हजुरहरुले कन्सिडर गर्नुस् हैन अब फर्स्ट केसमा के छ r भन्ने डिफल्ट आर्गुमेन्ट छ t र p चाहिँ अब नर्मल आर्गुमेन्ट भयो फेरि हामीले r र t लाई डिफल्ट आर्गुमेन्ट बनायौं तर p लाई बनाएनौं सो राइटबाट लेफ्ट तिर असाइन गर्दै जाँदाखेरि भ्यालिड हुँदो रहेछ हेर्नु न फर्स्ट वान इज भ्यालिड सेकेन्ड वान इज भ्यालिड थर्ड वानमा तीनटैलाई डिफल्ट आर्गुमेन्ट बनाए त्यो पनि भ्यालिड तर हेर्नुस् त यो इनभ्यालिडको यो जुन अहिले म हाइलाइट गर्छु यो फ्लोट सिम्पल इन्ट्रेस्ट p लाई डिफल्ट आर्गुमेन्ट बनायौं r लाई पनि डिफल्ट आर्गुमेन्ट बनायौं तर t लाई चाहिँ बनाएनौं अब यो त जहिले नि राइट टु लेफ्ट हुने रहेछ अब t लाई डिफल्ट आर्गुमेन्ट नबनाइकन p लाई डिफल्ट आर्गुमेन्ट बनाइदियो के अब यस्तो गर्न चाहिँ पाइँदैन किनभने सब्स्टिट्युसन लेफ्ट टु राइट हुन्छ कम्पाइलरलाई त कन्फ्युजन हुने स्थिति आउँछ यो त्यही भएर यो रुल भन्दा बाहिर गयो सो डिफल्ट आर्गुमेन्ट जहिले पनि राइट टु लेफ्ट असाइन गर्दै जाने हो बीचमा कुनै ग्याप राख्न पाइँदैन सो दिस वान इज इनभ्यालिड यो इनभ्यालिड रहेछ त्यसपछि अर्को हेर्नुस् अब हामीले चाहिँ r र t लाई डिफल्ट आर्गुमेन्ट बनाएनौं सिधै लएर लेफ्टको p लाई चाहिँ डिफल्ट आर्गुमेन्ट बनायौं भने दिस इज अल्सो इनभ्यालिड यो पनि इनभ्यालिड हो अब फाइनल्ली r र p चाहिँ डिफल्ट छैन तर तपाईले t लाई मात्रै डिफल्ट आर्गुमेन्ट बनाउनु भयो भने दिस इज अल्सो इनभ्यालिड अब जाँचमा चाहिँ यसरी तपाईलाई रुल भनेर आयो भने यस्तै एउटा कुनै एक्जाम्पल दिएर राइटबाट लेफ्टमा चाहिँ
असाइन गर्दै जानुभयो भने भ्यालिड हुन्छ, नत्र इनभ्यालिड हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले इक्जाम्पलद्वारा एक्सप्लेन गर्नुपर्ने हुन्छ। कतिपय कुरा सिधै थ्योरिटिकल्ली भन्दा गाह्रो हुने कुराहरू हजुरहरूले चाहिँ इक्जाम्पलको माध्यमबाट चाहिँ त्यसलाई एक्सप्लेन गर्दा बेटर हुन्छ। सो अब एउटा प्रोग्राम कन्सिडर गरौँ। राइट अ प्रोग्राम इन C++ to calculate the simple interest using the concept of default argument. So default argument को यो एउटा एकदमै राम्रो इक्जाम्पल प्रोग्राम हुनसक्छ, किनभने सिम्पल इन्ट्रेस्ट भनेको भेरी इजी हो। अब हामीले चाहिँ के गर्न सक्छौँ, हेडर फाइल इन्क्लुड गऱ्यौँ सुरुमा, युजिङ नेम स्पेस एसटिडी गऱ्यौँ, त्यसपछि एउटा सिम्पल इन्ट्रेस्ट भन्ने नामको फङ्सन हामीले चाहिँ डिफाइन गऱ्यौँ हैन, सुरुमै प्रोटोटाइप नलेखिकन डाइरेक्ट डिफाइन गरिदियौँ। सो सिम्पल इन्ट्रेस्ट भन्ने नामको फङ्सन छ जसले पिटिआर आर्गुमेन्टको रूपमा लिन्छ र यसले चाहिँ के गर्छ त सिम्पल इन्ट्रेस्ट रिटर्न गर्छ, विच इज क्यालकुलेटेड बाई युजिङ द एक्सप्रेसन पिटिआर बाई 100। अनि यसले रिटर्न गर्ने भ्यालु अभियसली फ्लोट हुने भयो। अब यहाँ चाहिँ हामीले डिफल्ट आर्गुमेन्ट युज गऱ्यौँ, किनभने हामीले वी हेभ असाइन डिफल्ट भ्यालुज फर पिटिएनआर, पिटी र आरको चाहिँ डिफल्ट भ्यालु छ। सो राइटबाट लेफ्टमा डिफल्ट आर्गुमेन्ट असाइन गरेको मिलेको भएको हुनाले दिस इज भ्यालिड। अब मेन फङ्सन सुरु हुन्छ, किनभने हामीलाई थाहा छ कुनै पनि प्रोग्राम सी अथवा C++ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कुनै पनि प्रोग्रामको एक्जिक्युसन मेन फङ्सनबाटै सुरु हुन्छ र मेन फङ्सनमै अन्त्य हुन्छ। सो अब सबभन्दा सुरुमा हेर्नुहोस्, सी आउट यो फर्स्ट स्टेटमेन्ट सिम्पल इन्ट्रेस्ट विथ डिफल्ट भ्यालुज भन्यो, इन्भर्टेड कमाभित्र भएको स्ट्रिङ कन्स्ट्यान्ट डिस्प्ले भयो, इन्डियनले लाइन चेन्ज गर्यो। अब यहाँ चाहिँ हामीले कुनै पनि आर्गुमेन्ट पास गरेनौँ। सो सिम्पल इन्ट्रेस्ट भन्ने नामको फङ्सन कल गरियो, अनि त्यस्तो बेलामा चाहिँ हामीले कुनै पनि आर्गुमेन्ट पास गरेनौँ। अब आर्गुमेन्ट पास नगर्ने बित्तिकै पिटी र आरको डिफल्ट भ्यालु एजुम गरिदिने भयो कम्पाइलरले। अनि त्यसपछि के हुने भयो त 100 × 1 × 10 डिभाइडेड बाई 100 गरेर अब त्यसको चाहिँ भ्यालु यहाँ आएर सब्स्टिट्युट हुने भयो। सो यदि हामीले कुनै पनि आर्गुमेन्ट पास गरेको छैनौँ भने डिफल्ट भ्यालु एजुम हुन्छ, अनि त्यसपछि चाहिँ भ्यालु रिटर्न भएर यहाँबाट डिस्प्ले हुने भयो। त्यसपछि अर्को सी आउटमा हेर्नुहोस्, सिम्पल इन्ट्रेस्ट विथ पी इज इक्वल टु 200, टी इज इक्वल टु 1 र आर इज इक्वल टु 10। यो टी इज इक्वल टु 1 भन्नु र आर इज इक्वल टु 10 भन्नु त डिफल्ट कुरा हो, दिज आर डिफल्ट थिङ्स। त्यही भएर अब हामीले फङ्सन कल गर्दाखेरि चाहिँ 200 आर्गुमेन्ट राखेर चाहिँ हामीले पास गऱ्यौँ, कल गऱ्यौँ फङ्सनलाई। अब यो 200 इन्टिजर कन्स्ट्यान्ट हो, तर इन्टिजर कन्स्ट्यान्ट पनि एक्चुअल आर्गुमेन्ट त हुनसक्छ, भेरिएबलै हुनुपर्छ भन्ने छैन। सो अब हामीले के गर्यौँ भने 200लाई पास गऱ्यौँ। 200लाई पास गर्दाखेरि अब यहाँ त एउटा मात्रै आर्गुमेन्ट छ, हेर्नु एउटा मात्रै आर्गुमेन्ट भएको हुनाले अब यसले त लेफ्टबाट सब्स्टिट्युसन गर्न सुरु गर्ने हो। त्यही भएर यो 200 पीमा गएर बस्ने भयो र पीको भ्यालु 100लाई ओभरराइड गरेर अब पीको भ्यालु चाहिँ कति हुने भयो त 200 हुने भयो। सब्स्टिट्युसन लेफ्टबाट सुरु हुने भएको हुनाले पीको भ्यालु चाहिँ के हुने भयो त पीको लागि हुने भयो यो 200 पास। अनि त्यसपछि बाँकी दुईटा चाहिँ फेरि डिफल्टै रहने भयो। त्यही भएर पीको भ्यालु 200 राखेर बाँकी दुईटालाई एज इट इज राखेर चाहिँ हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट चाहिँ क्यालकुलेट गर्न सक्ने भयौँ बाई पासिङ ओन्ली वान आर्गुमेन्ट। त्यसपछि अर्को केसमा चाहिँ हामीले तिनटै भ्यालु पास गऱ्यौँ। यसरी तिनटै भ्यालु पास गर्दाखेरि के हुने भयो त पीको डिफल्ट भ्यालुलाई 200ले ओभरराइड गर्छ, टीको डिफल्ट भ्यालुलाई 2ले ओभरराइड गर्छ, अनि आरको चाहिँ डिफल्ट भ्यालुलाई 15ले ओभरराइड गर्छ र यो बराबर आउने सिम्पल इन्ट्रेस्ट यहाँ डिस्प्ले हुने भयो बाई युजिङ दिस सी आउट हैन। सो इन दिस वे डिफल्ट आर्गुमेन्ट आर भेरी इम्पोर्टेन्ट इन C++। किन भन्दाखेरि तपाईँले अब भनौँ कर्मचारीको स्यालेरी इन्क्रिमेन्ट गराउनु पर्यो रे ल भने त्यहाँ सर्टेन आर्गुमेन्टहरूलाई जुन कति पर्सेन्टले स्यालेरी बढाउने के गर्ने त्यस्तो कुराहरू त डिफल्ट गरेर एउटा चाहिँ बल्कमा काम गर्न सजिलो हुन्छ नि त हैन। सो डिफल्ट आर्गुमेन्टलाई एकदमै राम्रो तरिकाले युजफुल वेमा वी क्यान युज है। सो डिफल्ट आर्गुमेन्ट भनेको केही पनि रहन्छ, वास्तवमा फङ्सनको फर्मल आर्गुमेन्ट हो। त्यसले यदि कुनै डिफल्ट भ्यालु लियो भने दोज आर्गुमेन्ट्स आर कल्ड डिफल्ट आर्गुमेन्ट्स। अब खालि के ख्याल गर्नुपर्ने रहेछ भन्दाखेरि डिफल्ट आर्गुमेन्ट असाइन गर्दा जहिले पनि राइटबाट लेफ्टमा जानुपर्ने रहेछ, तर फङ्सन कल गर्दाखेरि सब्स्टिट्युसन फेरि जहिले पनि के हुँदो रहेछ त लेफ्टबाट राइट हुँदो रहेछ। त्यही भएको हुनाले त्यो चाहिँ बिचमा ग्यापहरू राख्न भएन भन्ने रुलहरू बनाएको कारणै त्यही भएर रहेछ हैन, कम्पाइलरलाई कन्फ्युजन हुन भएन नि त है। सो दिस इज अल अबाउट डिफल्ट आर्गुमेन्ट। जाँचमा क्वेसन आयो भने व्हाट इज डिफल्ट आर्गुमेन्ट, व्हाट आर द रुल्स फर डिफल्ट आर्गुमेन्ट र एक्सप्लेन विथ इक्जाम्पल भनेर आउन सक्छ।
सो त्यस्तो बेलामा दिस इज सफिसियन्ट टु एक्सप्लेन योर एन्सर हैन। अब यसरी यसको आउटपुट हेर्न सक्नुहुन्छ हजुरहरूले। सुरुको केसमा कल गर्दा 10 आउने रहेछ, सेकेन्ड केसमा 20 आउँदो रहेछ, थर्ड केसमा चाहिँ 60 आउने रहेछ। सो अब पास बाई रिफरेन्स भनेको के हो? अब हजुरहरूले सीमा पढिसक्नु भएको छ। यदि कुनै पनि आर्गुमेन्टको एक्चुअल आर्गुमेन्टको चाहिँ भ्यालुको सट्टा मेमोरी एड्रेसलाई पास गरियो भने त्यस्तो फङ्सन कल मेकानिजमलाई हामी पास बाई रिफरेन्स भन्छौँ। अब नर्मल्ली पास बाई रिफरेन्समा चाहिँ फर्मल आर्गुमेन्ट भनेको पोइन्टर भेरिएबल हुन्छ, अनि त्यही भएर फङ्सनमा हुने चेन्जेस चाहिँ कलिङ फङ्सन कल्ड फङ्सनमा भएको चेन्जेस चाहिँ कलिङ फङ्सनमा पनि रिफ्लेक्ट हुन्छ। जस्तै तपाईँले कुनै स्वाप भन्ने फङ्सन कल गर्नुभयो, त्यहाँभित्र स्वापिङ भयो भने त्यसले चाहिँ ओरिजिनल भेरिएबलको भ्यालुहरूलाई पनि असर पार्छ भनेर चाहिँ हजुरहरूले पहिला सीमा पढ्नुभएकै हो यो। अब मैले त्यही पहिलाकै कुरालाई यहाँ इलुस्ट्रेट गर्न चाहेँ। सो त्यही मैले सीमा भएको प्रोग्रामलाई चाहिँ मैले C++को स्टाइलले लेखेँ, युजिङ दिस सी इन सी आउट एन्ड अल द्याट। सो सुरुमा हेडर फाइल इन्क्लुड गरियो आइओ स्ट्रिम, त्यसपछि नेम स्पेस एसटिडी युज गरियो, त्यसपछि स्वाप भन्ने नामको फङ्सनको प्रोटोटाइप लेखियो। सो यो स्वाप भन्ने फङ्सनले कुनै भ्यालु रिटर्न गर्दैन, बट इट टेक्स 2 आर्गुमेन्ट्स हैन, दुईटा आर्गुमेन्ट चाहिँ यसको इन्टिजर पोइन्टर हुने भयो, त्यही भएर इन्ट स्टार कमा इन्ट स्टार हुने भयो। अब सेमिकोलन त आउनै पर्यो, किनभने दिस इज फङ्सन प्रोटोटाइप अर फङ्सन डिक्लेरेसन। अब मेन फङ्सन सुरु भयो। ए र बी भन्ने नामका दुईटा इन्टिजर भेरिएबल डिक्लेयर गरियो, ए को भ्यालु इनपुट लियो, लाइकवाइज बी को भ्यालु पनि इनपुट लियो। डाइरेक्ट इन्टर टु नम्बर्स भनेर यसरी सिधै सी इन ए अनि बी गरेर क्यास्केडिङ गर्न नि मिल्थ्यो, बट स्टिल अब मैले चाहिँ यसरी नै लेखेँ। अब यो लेख्ने युआर फ्री है, कसरी लेख्नुहुन्छ भन्ने तपाईँलाई फ्रिडम हुन्छ यो कुरामा, यसमा चाहिँ टेन्सन नलिउँ। अब अगाडि बढौँ। स्वाप भन्ने फङ्सन कल हुनभन्दा अगाडि ए र बीको भ्यालु कति थियो भनेर यो लाइनले डिस्प्ले गर्छ भने, स्वाप भन्ने फङ्सन कल पछाडि चाहिँ ए र बीको भ्यालु कति हुन्छ भनेर डिस्प्ले गर्ने काम चाहिँ अहिलेको लाइनले गर्छ। सो यो चाहिँ फङ्सन कल भयो। सो दिस इज अ फङ्सन कल। यो फङ्सन कल गर्दाखेरि हामीले ए र बीको भ्यालु पास नगरिकन ए र बीको ठेगाना पास गरिरहेछ, मेमोरी एड्रेस। सो तपाईँहरूलाई थाहा छ M% अफ कुनै भेरिएबल भनेको त्यो भेरिएबलको भ्यालु नभइकन त्यसको मेमोरी एड्रेस हो। सो दिस M% इज अ युनरी अपरेटर द्याट गिभ्स द मेमोरी एड्रेस अफ द भेरिएबल इन्स्टेड अफ देयर भ्याल्युज। सो अब ए र बीको ठेगाना मेमोरी एड्रेस पास गरियो इन्टु दिस फङ्सन। अब यहाँ हुन्छ के भन्दाखेरि यो स्वाप भन्ने एउटा यस्तो फङ्सन हो जसमा चाहिँ के छ त पी र क्यू नामका दुईटा इन्टिजर टाइपका पोइन्टर भेरिएबलहरू डिक्लेयर गरियो। सो दिस भेरिएबल क्यान पोइन्ट टु एनी अदर इन्टिजर भेरिएबल। सो अब यहाँ दुईटा काम भइरहेको हुन्छ कि, जस्तै अब पी को लागि दुईटा काम भइरहेको हुन्छ। एउटा इन्ट स्टार पी जस्तो हुन्छ, एज अ फर्मल आर्गुमेन्ट पी भन्ने नामको इन्टिजर पोइन्टर डिक्लेयर भयो, र एट द सेम टाइम त्यो माथिबाट जुन ए को एड्रेस हामीले पास गरेका छौँ त्यो आएर पीमा बस्छ, असाइन हुन्छ। भनेपछि त पी त ए को पोइन्टर बन्यो नि त हैन, पी त ए को पोइन्टर बन्यो। लाइकवाइज सिमिलर कुरा क्यू को लागि पनि हुन्छ। सो क्यू भन्ने नामको चाहिँ इन्टिजर पोइन्टर भेरिएबल डिक्लेयर गरियो र क्यूमा चाहिँ माथिबाट हामीले बी को एड्रेस पठाइदिएका छौँ। सो क्यू विल अगेन पोइन्ट टु बी। सो अब स्टार पी भन्ने बित्तिकै त पोइन्टेड भएको भेरिएबलको भ्यालु भन्ने बुझिन्छ नि त। सो स्टार पी भन्नु र ए भन्नु त एउटै रहेछ, किनभने बोथ रिफर टु द भ्यालु इन सर्टेन मेमोरी लोकेसन। अब स्टार क्यू भनेको चाहिँ फेरि के हुने रहेछ यस्तो केसमा, बी हुने रहेछ, किनभने पीले एलाई पोइन्ट गरिरहेछ, पीले एलाई पोइन्ट गरिरहेछ अनि क्यूले चाहिँ बीलाई पोइन्ट गरिरहेछ। सो द चेन्जेस यु ब्रिङ by using the pointer will also affect the values of a and b। अब यो त स्वाप अपरेसन हो, तपाईँलाई थाहा छ। अब दुईटा भेरिएबलको चाहिँ भ्यालु स्वाप गर्नु पर्यो भने दिस पेयर अफ कोड इज रिटर्न। अब तपाईँहरूको लागि यो एकदम पपुलर कुरा हो। अब कति स्टुडेन्टले चाहिँ झुक्किएर जाँचमा टेमको अगाडि पनि स्टार लगाइदिन्छन्, द्याट विल बी अ मिस्टेक हैन। अब यो दुईटा पोइन्टर भेरिएबल भएको हुनाले हामीले यहाँ चाहिँ डिरिफरेन्स अपरेटर युज गरेर चाहिँ भ्यालु एक्सेस गरिरहेछौँ। सो चेन्जेस मेड इन दिस स्वाप फङ्सन विल अगेन रिफ्लेक्टेड इन द कलिङ फङ्सन। अब मेन फङ्सन भनेको कलिङ फङ्सन रहेछ हैन, अनि त्यसपछि स्वाप भनेको कल्ड फङ्सन रहेछ, किनभने हामीले मेन फङ्सनभित्रबाट स्वापलाई बोलाएको छौँ नि त। सो अब यो फङ्सन कल भइसकेपछि देयर विल बी अ ट्रान्सफर ब्याक अफ कन्ट्रोल, किनभने दिस फङ्सन डज नट रिटर्न एनी भ्यालु। अब
ट्रान्सफर ब्याक अफ कन्ट्रोल भइसकेपछि इमिडिएट नेक्स्ट स्टेटमेन्ट भनेको त स्वाप पछिको सी आउटवाला स्टेटमेन्ट हो। अब यसले चाहिँ ए र बीको भ्यालु डिस्प्ले गर्दाखेरि चाहिँ फङ्सनभित्र भएको स्वाप चाहिँ रिफ्लेक्ट हुन्छ। सो अब यसको आउटपुट यस्तो छ। अब ए को भ्यालु हामीले मानौँ 2 इन्टर गऱ्यौँ, बीको भ्यालु चाहिँ मानौँ 3 इन्टर गऱ्यौँ। सो स्वाप भन्ने फङ्सन कल गर्नभन्दा अगाडि ए र बीको भ्यालु चाहिँ 2 र 3 थियो। अब स्वाप भन्ने फङ्सन कल गरिसकेपछि चाहिँ देयर विल बी चेन्ज इन भ्यालु अफ ए एन्ड बी। अब दिस इज इन्ट्रेस्टिङ नि त, किनभने मेमोरी लेभलबाट काम भएको छैन, हामीलाई दुईटा भ्यालु रिटर्न गर्न नि परेन, बट वी आर एबल टु मेक चेन्जेस इन द एक्चुअल आर्गुमेन्ट्स बाई मेकिङ सम चेन्जेस इन द फर्मल आर्गुमेन्ट के। सो यसको सबभन्दा ठुलो विशेषता के रहेछ भने फर्मल आर्गुमेन्टमा जस्तै स्वाप भन्ने फङ्सनको जुन पी र क्यू भन्ने जुन पोइन्टर भेरिएबलहरू छन्, जुन फर्मल आर्गुमेन्ट छन्, त्यसमा ल्याएको चेन्जले ए र बीको भ्यालुलाई असर पारिदियो कि। यदि त्यो नभइदिएको भए त सम्भवै थिएन। यदि यो पोइन्टरको ठाउँमा नर्मल भेरिएबल भइदिएको भए त त्यो फोटोकपी जस्तो हुन्थ्यो, फोटोकपीलाई तपाईँले जे मोडिफाई गरे पनि ओरिजिनललाई असर पर्थेन। तर यदि यो पोइन्टर भएको हुनाले चाहिँ पोइन्टरले गरेको चेन्ज चाहिँ मेमोरी लेभलबाटै हुने भएको हुनाले, सेम मेमोरी लोकेसनलाई पोइन्ट गर्ने भएको हुनाले तपाईँले पोइन्टरको माध्यमबाट ल्याएको चेन्जले चाहिँ ए र बीको भ्यालुलाई एक्चुअल्ली असर पारेको देखियो। सो यो चाहिँ तपाईँले सीमा राम्रोसँग पढ्नु पनि भएको र जाँचमा अलमोस्ट सधैँ क्वेसन पनि सोध्छ। सो यसलाई मैले चाहिँ अगाडि बढाएँ। के कन्फ्युजन भयो भने अहिले क्वेसन सोध्ने बेलामा सोध्नु होला। सो त्यसपछि अर्को छ रिफरेन्स भेरिएबल अर अलियास भेरिएबल। यो कुरा चाहिँ सीमा थिएन है त। अब रिफरेन्स भेरिएबल अर एलियास भेरिएबल आर द स्पेशल टाइप्स अफ भेरिएबल्स विच प्रोभाइड एन अल्टरनेटिभ नेम फर प्रिभियसली डिफाइन्ड भेरिएबल। वास्तवमा पहिल्यै भइरहेको भेरिएबललाई एउटा नयाँ नाम दिनु पर्यो भने त्यस्तो बेलामा रिफरेन्स भेरिएबल अथवा अलियास भेरिएबल युज हुन्छ। अब यसको सिन्ट्याक्स के छ भने डाटा टाइप अनि एम्परसेन्ट, यो चाहिँ पार्ट अफ सिन्ट्याक्स नै हो। एलियास भेरिएबलको नाम, एलियास भेरिएबल नेम अनि इक्वल टु प्रिभियसली डिफाइन्ड भेरिएबल अनि सेमिकोलन। सो अब यसको इक्जाम्पल के छ भने यो इक्जाम्पल हेर्नुहोस् मैले हाइलाइट गरेको। अब इन्ट ए इक्वल टु 5 भनेपछि तपाईँले एउटा ए भन्ने नामको इन्टिजर भेरिएबल डिक्लेयर पनि गर्नुभयो र त्यसलाई इनिसियलाइज पनि गरिदिनु भयो हैन, बाई असाइनिङ 5। अनि त्यसपछि अब यो जुन माथिको सिन्ट्याक्स फलो गरेर हामीले के लेख्यौँ भन्दा इन्ट एम्परसेन्ट अफ बी भनेको यो बी भन्ने नामको अलियास भेरिएबल हामीले डिक्लेयर गर्यौँ र बीलाई चाहिँ हामीले ए को एलियास बनाइदियौँ के। सो अब एलाई हामीले बी भन्न नि पायौँ कि। अब तपाईँहरूको बच्चामा हुन्थ्यो नि धेरैजनाको, स्कुलमा एउटा नाम, घरमा बोलाउने अर्को नाम हुन्थ्यो नि, त्यस्तै त्यो एउटा भेरिएबल, सेम भेरिएबललाई, सेम मेमोरी लोकेसनलाई चाहिँ हामीले नयाँ नाम दियौँ भने त्यो के भयो त रिफरेन्स भेरिएबल अथवा एलियास भेरिएबल हुने भयो। सो अब यो सानो इक्जाम्पल कन्सिडर गरौँ। राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ रिफरेन्स भेरिएबल। सो सुरुमा चाहिँ हामीले हेडर फाइल इन्क्लुड गऱ्यौँ, नेम स्पेस एसटिडी युज गऱ्यौँ, त्यसपछि मेन फङ्सन सुरु भयो, ए भन्ने नामको इन्टिजर भेरिएबल डिक्लेयर गरियो अनि बी भन्ने नामको एलियास भेरिएबल पनि डिक्लेयर गरियो र हामीले चाहिँ बीलाई ए को एलियास बनायौँ अथवा ए को रिफरेन्स भेरिएबल बनायौँ। अब हामीले इन्टर द भ्यालु अफ ए भन्यौँ, ए भित्र इनपुट लियौँ अनि हामीले बी को भ्यालु डिस्प्ले गर्दाखेरि चाहिँ ए को भ्यालु डिस्प्ले हुने भयो के। सो बी एन्ड ए आर द नेम अफ सेम भ्यालु अर सेम मेमोरी लोकेसन के। अब त्यो लोकेसनको ट्याग एउटै हुने भयो कि। सो ए भन्नु र बी भन्नु एउटै कुरा भयो कि। अब यदि तपाईँले अब यहाँ चाहिँ बी को भ्यालु चेन्ज गर्नुभयो भने ए को भ्यालु पनि अटोमेटिकल्ली चेन्ज हुन्छ कि। ल मानौँ यसपछि चाहिँ तपाईँले मानौँ बी इजिकल टु 2 गरिदिनु भयो भने र ए को भ्यालुलाई चाहिँ तपाईँले मानौँ डिस्प्ले गरिदिनु भयो भने चाहिँ, मानौँ तपाईँले डिस्प्ले गरिदिनु भयो भने त्यो बेलामा ए को भ्यालु 2 प्रिन्ट हुने भयो कि। सो अब हजुरहरूले कुरा बुझ्नु पर्यो। सो एक्जिस्टिङ भेरिएबललाई नयाँ नाम दिनु पर्यो भने त्यस्तो बेलामा यस्तो रिफरेन्स भेरिएबल अथवा एलियास भेरिएबल वी क्यान युज है। सो एक्जिस्टिङ भेरिएबलको नयाँ नाम हामीले दिन सकिने रहेछ। अब इन्टर द भ्यालु अफ ए, द भ्यालु अफ ए इज 5 भनेर डिस्प्ले गर्यो, किनभने हामीले डिस्प्ले त बीलाई गरिरहेछौँ नि। तर सिन्स बी इज एलियास टु ए, अब एकै भ्यालु डिस्प्ले हुने भयो। काम चाहिँ एक हिसाबले पोइन्टरको जस्तो गर्यो, तर पोइन्टरको जस्तो चाहिँ हामीले डिरिफरेन्स गरिराख्नु परेन कि। सो रिफरेन्स भेरिएबलले
टु सम एक्सटेन्ट पोइन्टर भेरिएबलको कन्सेप्टलाई एकदम सिम्प्लिफाई गर्ने चाहिँ यो एउटा एटेम्प्ट हो होइन। सो यो एउटा तरिका भयो। अब रिटर्न बाई रिफरेन्स भन्ने पनि छ हेर्नु। रिटर्न बाई रिफरेन्स भन्ने पनि एउटा इम्पोर्टेन्ट टपिक हो, यो कोर्समा छ र सोधिरहेको पनि हुन्छ क्वेसनहरूमा। अब यसको प्रोग्राम हेरौँ ल, यो इक्जाम्पल प्रोग्रामबाट पनि अलिकति कुराहरू क्लियर होला। राइट अ प्रोग्राम इन C++ to find the greatest number among two numbers entered by the user using the concept of return by reference। अब IOStream भन्ने हेडर फाइल इन्क्लुड गऱ्यौँ, नेम स्पेस युज गऱ्यौँ। सो दिस इज अ फङ्सन, दिस इज अ फङ्सन डेफिनिसन। अब यो फङ्सन डेफिनिसनले के भन्छ भने म्याक्स भन्ने नामको एउटा चाहिँ फङ्सन डिफाइन भएको छ, जसले चाहिँ दुईटा चाहिँ पी र क्यू भन्ने नामको फर्मल आर्गुमेन्टहरू छ यसको, र दिज आर नथिङ बट एलियास भेरिएबल अर रिफरेन्स भेरिएबल। किनभने डिक्लेयर गर्दाखेरि हामीले अगाडि M% लगाइदिएका छौँ। त्यसपछि यसले रिटर्न पनि के गर्छ त, एलियास भेरिएबललाई रिटर्न गर्छ। त्यही भएर इन्ट M% अगाडि राख्नुको कारण त्यही भएर हो। अब मेन फङ्सन सुरु भयो। इन्ट ए कमा बी, ए र बी नामका दुईटा इन्टिजर भेरिएबल डिक्लेयर गरियो। इन्टर टु नम्बर्स भनियो, ए र बी भित्र हामीले भ्यालु इनपुट लियौँ। अब दिस इज अ फङ्सन कल। अहिले मैले गोलो लागेको कुरा के भयो त, फङ्सन कल भयो। अब यहाँ के हुन्छ भने यो ए गएर पीमा बस्छ, बी गएर क्यूमा बसे जस्तो लाग्छ नि त हामीलाई। तर यहाँ हुन्छ के भन्दाखेरि इन्ट M% अफ पी इज इक्वल टु ए हुन्छ। सो अब यहाँ इफेक्ट के आउने रहेछ भने पी भनेको ए को एलियास बनिदिँदो रहेछ कि हेर्नु, पोइन्टर राखे जस्तै हो हुनलाई, तर अब ए को एलियास पी बन्ने भयो। लाइकवाइज बी को एलियास भेरिएबल क्यू हुने भयो। अब पी यदि क्यू भन्दा ठुलो छ भने पी नै म्याक्सिमम हो, पी रिटर्न गर्नु पर्यो, होइन भने एल्स क्यू रिटर्न गर्नु पर्यो। सिंगल स्टेटमेन्ट भएको हुनाले चाहिँ हामीले कर्ली ब्रासेस युज गरेनौँ, र रिटर्न त एकचोटि मात्रै गर्छ कि इफ भित्रको चाहिँ ट्रु हुन्छ त्यो पी रिटर्न हुन्छ, अदरवाइज क्यू रिटर्न हुन्छ। दुईटा मध्ये त एउटा मात्रै हुन्छ। सो अब भनेको मतलब यो जुन ग्रेटेस्ट छ त्यो रिटर्न हुने भयो। एन्ड सिन्स दिस इज अ एलियास भेरिएबल, त्यही भएर हामीले यहाँ चाहिँ फङ्सनको रिटर्न टाइप लेख्दाखेरि इन्ट M% लेख्नु पर्यो। सो यहाँ जुन भ्यालु डिस्प्ले हुन्छ द्याट विल रिप्रेजेन्ट द म्याक्सिमम एमोङ द टु इन्टर्ड नम्बर्स, र यो क्यालकुलेट गरिराख्दाखेरि हामीले चाहिँ रिफरेन्स भेरिएबल रिटर्न गऱ्यौँ। त्यही भएर दिस इज रिटर्न बाई रिफरेन्स। र पास गर्दाखेरि पनि हामीले फर्मल आर्गुमेन्टमा रिफरेन्स भेरिएबल नै युज गऱ्यौँ। सो दिस इज वान इक्जाम्पल। अब अर्को क्वेसन छ, यो आउटपुट हेर्न सक्नुहुन्छ। 2 र 3 इन्टर गर्दा द ग्रेटेस्ट इज 3 भन्यो। अब अर्को प्रोग्राम हेर्नु अर्को प्रोग्राम हेर्नुहोस्, इक्जाम्पल 2 भनेर छ। राइट अ फङ्सन द्याट पासेस 2 टेम्परेचर्स बाई रिफरेन्स एन्ड सेट्स द लार्जर अफ द 2 नम्बर्स टु 100 बाई युजिङ रिटर्न बाई रिफरेन्स। अब दुईटा मध्ये जुन ठुलो टेम्परेचर छ त्यसलाई चाहिँ 100 सेट गर्ने रे कि। अब यो एउटा चाहिँ इक्जाम्पल प्रोग्राम हो। अब हेडर फाइल सुरुमा इन्क्लुड गरियो, त्यसपछि युजिङ नेम स्पेस एसटिडी, यो अघिको सेम फङ्सन हो होइन, अघिकै जस्तो फङ्सन हो। अनि त्यसपछि मेन फङ्सनमा हामी कन्सन्ट्रेट गरौँ। T1 र T2 भन्ने नामको दुईटा चाहिँ भेरिएबलहरू डिक्लेयर गऱ्यौँ, इन्टिजर भेरिएबल। फ्लोट गरे भए पनि केही समस्या हुन्थेन, सबै ठाउँमा फ्लोट हुन्थ्यो। सो त्यसमा चाहिँ अहिले हामी टेन्सन नलिउँ। सो दुईटा टेम्परेचर हामीले इन्टर गऱ्यौँ, इन्टर गर्ने भनेर मेसेज दियौँ, र सिइनको माध्यमबाट चाहिँ दुईटा टेम्परेचर T1 र T2 भित्र चाहिँ हामीले रिड गर्ने भयौँ। सो सबभन्दा हजुरहरूले ख्याल गर्नुपर्ने यो स्टेटमेन्ट चाहिँ हजुरहरूले सबैभन्दा ख्याल गर्नुपर्ने स्टेटमेन्ट हो। अब यस्तो खालको अड स्टेटमेन्ट तपाईँले सीमा देख्नुहुन्थेन। तपाईँले सीमा कस्तो देख्नुहुन्थ्यो भने स्टेटमेन्ट फङ्सन कल जहिले नि राइट ह्यान्ड साइडमा हुन्थ्यो। यदि कुनै पनि यसरी असाइनमेन्ट अपरेटर इन्भल्भ छ भने y इज इक्वल टु एफ अफ एक्स हुन्थ्यो। अनि तपाईँले अपरेटर प्रिसिडेन्स एन्ड एसोसिएटिभिटी पढे अनुसार चाहिँ जहिले नि फङ्सन कलले फर्स्ट प्रायोरिटी पाउँछ भनेर पढ्नु भएको थियो। त्यही भएर फङ्सन कल पहिला हुन्थ्यो। फङ्सन कल पहिला भइसकेपछि यसको रिटर्न भएको भ्यालु चाहिँ अनि बल्ल लेफ्ट ह्यान्ड साइडमा असाइन हुन्छ भनेर हजुरहरूले पढ्नु भएको थियो। तर यहाँ त इन्ट्रेस्टिङ के भयो भने दिस फङ्सन कल इज एट द लेफ्ट ह्यान्ड साइड अफ द एक्सप्रेसन के। सो फङ्सन कल लेफ्ट ह्यान्ड साइड अफ द एक्सप्रेसनमा छ, र यो चाहिँ कसरी सम्भव भयो भन्दाखेरि इट हेज बिन मेड पोसिबल बाई युजिङ दिस रिटर्न बाई रिफरेन्स। अब यसले कसरी काम गरिरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
सबभन्दा पहिला त मैले फेरि यो एनोटेसनलाई डिस्कार्ड गरेर फेरि रिएनोटेट गर्छु। सो अब सबभन्दा पहिला त हजुरहरूले के कुरा बुझ्नु पर्यो भने यो म्याक्स T1 T2 भनेको दिस इज अ फङ्सन कल, यो फङ्सन कल हो। अब यसले के गर्ने भयो त T1 लाई P मा लैदिने भयो। P भनेको चाहिँ T1 को एलियास भयो, Q भनेको पनि T2 को एलियास भयो। अब यसले के गर्ने भयो त अब यो जुन फङ्सन कल मैले गोलो लगाएको छु नि, गोलो लगाएको ठाउँमा जुन ग्रेटेस्ट हुन्छ त्यो नै अब त्यसको एलियास रिटर्न हुने भयो। मानौँ मैले T1 मा 20 इन्टर गरेँ, T2 मा चाहिँ मैले मानौँ 60 इन्टर गरेँ रे। ल लेट अस एज्युम मैले चाहिँ T1 मा 20 इन्टर गरेँ, T2 मा 60 इन्टर गरेँ। सो P को भ्यालु कति हुने भयो, 20 हुने भयो, Q को भ्यालु 60 हुने भयो। अब सिन्स 60 इज ग्रेटर, यसको Q रिटर्न हुने भयो हो। अब यो त एलियास भेरिएबल हो नि त। अब यो त एलियास भेरिएबल भन्ने बित्तिकै त यो त यो Q भनेको त अब M% Q जस्तो भयो नि त यो त, होइन? सो Q भनेको एलियास भेरिएबल हो, इज इक्वल टु 100। सो Q लाई चाहिँ हामीले 100 को एलियास बनाए जस्तो गरिदियौँ कि यो फङ्सनले चाहिँ एलियास रिटर्न गर्ने भएको हुनाले 100 भन्ने जुन इन्टिजर कन्स्ट्यान्ट छ त्यसको एलियास चाहिँ हामीले रिटर्न भएको भेरिएबललाई बनाइदिने भयौँ। सो Q बिकम्स एलियास टु 100। अब तपाईँले यसरी डिस्प्ले गर्नु, डाइरेक्ट डिस्प्ले गर्नुभयो भने नि Q को भ्यालु डिस्प्ले हुने रहेछ विच इज 100। अथवा चाहिँ तपाईँले सी आउट गरेर, यदि यो केसमा चाहिँ तपाईँले सी आउट गरेर चाहिँ यदि तपाईँले चाहिँ यहाँ चाहिँ अब यो केसमा के छ त T2 हुने भयो, होइन? T2 को भ्यालु डिस्प्ले हुने भयो भने पनि तपाईँले चाहिँ आउटपुट चाहिँ सेम 100 पाउनुहुन्छ। सो लार्जेस्ट क्यालकुलेट गरेर त्यसलाई 100 सेट गरिदिने अनि त्यो डिस्प्ले गर्ने चाहिँ प्रोग्राम रहेछ यो, है। अब यसमा के कन्फ्युजन छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। यहाँसम्म के कन्फ्युजन छ? हेलो, छैन सर। ओके, त्यसो भए म अगाडि बढेँ। अब अगाडि बढौँ। जस्तै एरे, पोइन्टर एन्ड स्ट्रिङ। सो यो चाहिँ एउटा रिभिजन टाइपको कुरा हो। एरे, पोइन्टर एन्ड स्ट्रिङ्स। अब एरे भनेको चाहिँ वास्तवमा के रहेछ भने इट इज अ ग्रुपिङ अफ सिमिलर टाइप अफ भेरिएबल विथ अ कमन ट्याग, होइन? एरेमा के हुने रहेछ भन्दा हामीले चाहिँ एरे बनाएको फाइदा के त, एरे किन बनाउँछौँ भन्दाखेरि हामीले चाहिँ नम्बर अफ भेरिएबल एकैचोटि क्रिएट गर्न सक्यौँ नि त विथ अ सेम आइडेन्टिफायर। जस्तै फर इक्जाम्पल इन्ट ए 10 लेख्यौँ भने के हुने भयो त, ए भन्ने नाम गरेको 10 म्याक्सिमम साइज भएको एउटा इन्टिजर एरे डिक्लेयर गरियो, जसमा चाहिँ A0 A1 हुँदै हुँदै साइज -1 सम्म, यानि कि A9 सम्म हामीले 10 वटा भेरिएबल डिक्लेयर गरे जस्तो भयो। सो इच अफ दिज भेरिएबल आर लाइक इन्डिभिजुअल्ली दे आर लाइक इन्टिजर भेरिएबल र भ्यालुज क्यान बी रेड इन्टु देम, भ्यालुज क्यान बी डिस्प्लेड आउट अफ देम। सो यसरी एरे बनाउँदाखेरि चाहिँ हामीले नयाँ नयाँ नाम सोच्न परेन क्या। हामीलाई अब ल मानौँ करोडौँवटा चाहिँ डाटाहरू इनपुट लिन छ भने पनि हामीले सिम्पली एरेको साइज बढाइदिन सक्छौँ। बुझ्नुभयो नि? सो अब भन्न खोजेको हामीले के कुरा हो भन्दाखेरि एरे बनाउँदाखेरि चाहिँ त्यो जुन आइडेन्टिफायरको नयाँ नयाँ नाम सोच्नु पर्थ्यो त्यो सोच्न परेन, खालि हामीले त्यसलाई इन्डेक्सिङ गराउन सक्ने भयौँ। अब यो एउटा 1 डाइमेन्सनल एरे इनिसियलाइज गर्ने तरिका छ। म एकदम मैले ब्रिफली गरिरहेको छु है कुरा, किनभने यो हजुरहरूले पहिल्यै पढिसकेको हुनाले मैले रिभिजन हिसाबले भनिदिरहेको छु। सो इनिसियलाइज गर्दाखेरि यो साइज मेन्सन नगर्दा पनि हुन्छ, तर आइसोलेटेड फर्ममा फेरि तपाईँले खाली कहिले पनि राख्न पाउनुहुन्न। सो कुनै पनि 1 डाइमेन्सनल एरेलाई तपाईँले इनिसियलाइज गर्दै हुनुहुन्छ भने इनिसियलाइज गर्ने बेलामा चाहिँ यु क्यान पुट इट ब्ल्याङ्क, र यस्तो बेलामा चाहिँ के हुने भयो त सबभन्दा सुरुमा भएको भ्यालु चाहिँ इन्डेक्स 0 मा असाइन हुने भयो। सो 1 गएर A0 मा बस्ने भयो, 2 गएर A1 मा बस्ने भयो, 3 गएर A2 मा गएर बस्ने भयो, एन्ड सो अन, होइन? र कम्पाइलरले अटोमेटिक यसको के गरिदिन्छ त, यसलाई चाहिँ अब कम्पाइल टाइम इनिसियलाइजेसन अफ 1 डाइमेन्सनल एरे भनिन्छ। यो कुरा चाहिँ कम्पाइल टाइममा असाइन हुन्छ र अनि कम्पाइलरले यो डाटा भ्यालुहरू कतिवटा डाटा छ त्यो सबैलाई काउन्ट गरेर एरेको साइज चाहिँ डिटरमाइन गरिदिन्छ कम्पाइल टाइममा। सो अब दिस इज कल्ड इनिसियलाइजेसन अफ 1 डाइमेन्सनल एरे। सो इनिसियलाइजेसन गर्दाखेरि हामीले चाहिँ एरेको साइज मेन्सन नगर्दा पनि हुने रहेछ, तर आइसोलेटेड फर्ममा फेरि तपाईँले इन्ट ए गरेर बिचमा ब्राकेट खाली गरिदिनु भयो भने द्याट विल बी अ बिग इरर, है। सो यो एरेको साइज चाहिँ कति हुने रहेछ त, यो केसमा यो जुन इनिसियलाइज गरेको केसमा 7, 1 2 3 4 5 6 7 कम्पाइलरले अटोमेटिक काउन्ट गर्छ।
सो तपाईँले यहाँभित्र यो ब्राकेटमा चाहिँ 7 लेखेको भए पनि मिस्टेक हुन्थेन, तर कम्पाइलरलाई गर्न दिउँ न, हामीले किन दुःख गर्ने है। सो यो चाहिँ तपाईँहरूको एरेको बारेमा भयो। जस्तै अब सम एन्ड एभरेज अफ एन इन्टिजर नम्बर्स इन्टर्ड बाई द युजर युजिङ एरे। सो एरे भन्ने बित्तिकै हेर्नु त A0 A1 A2 हुँदै हुँदै AN - 1 सम्म हामी विभिन्न भ्यालुहरू इन्टर गर्न सक्छौँ। जस्तै एनवटा नम्बर भन्ने बित्तिकै एनको भ्यालु इनपुट लिनु पर्यो। अब म्याक्सिमम साइज हामीले 10 राखेका छौँ, यसको मतलब यो प्रोग्राममा चाहिँ हामीले म्याक्सिमम 10वटा नम्बरभन्दा बढी इन्टर गर्न सक्दैनौँ भन्ने बुझिन्छ। यदि यहाँ 100 राखेको भए यसको यो प्रोग्रामको म्याक्सिमम क्यापासिटी 100 हो भन्ने बुझिने रहेछ। सो वी क्यान इन्टर भ्यालु अफ एनी भ्यालु अफ एन विच इज लेस देन द म्याक्सिमम साइज अफ द एरे होइन। र एनको भ्यालु इन्टर गरिसकेपछि हामीले चाहिँ आईको भ्यालुलाई 0 देखि n - 1 सम्म भेराइ गर्न सक्छौँ। सो A0 A1 A2 हुँदै हुँदै AN - 1 सम्म भ्यालुहरू इनपुट हुने भयो। यो सबैको हामीले रनिङ सम गरेर अल्टिमेटली त्यसको एभरेज निकाल्न सक्छौँ र सम र एभरेजलाई डिस्प्ले गर्न सक्छौँ। सो दिस इज अ भेरी ट्रिभियल प्रोग्राम, हजुरहरूले सीमा बुझिसकेको हो। यसको आउटपुट पनि छ यहाँ। सो नम्बर अफ टर्म 5 भनेर इन्टर गरिसकेपछि 5वटा भ्यालु इन्टर गर्न सक्छौँ। त्यसको सम र एभरेज क्यालकुलेट गर्ने चाहिँ यो प्रोग्राम भएको हुनाले त्यो क्यालकुलेट गरेर डिस्प्ले गरिएको छ। अब अर्को छ मल्टी डाइमेन्सनल एरे। 2 अथवा 2 भन्दा बढी इन्डेक्स भयो भने त्यस्तो खालको एरेलाई मल्टी डाइमेन्सनल एरे भन्छौँ। सो 2 डाइमेन्सनल एरे भनेको चाहिँ मल्टी डाइमेन्सनल एरेको स्पेसल केस भयो, जसमा चाहिँ 2टा डाइमेन्सन हुने भयो, एउटा रो इन्डेक्स हुने भयो, अर्को कोलम इन्डेक्स हुने भयो। सो अब मानौँ मैले इन्ट A33 भनिदिएँ अरे, ल इन्ट A33 भनिदिएँ भने म्याक्सिमम रो साइज 3 र म्याक्सिमम कोलम साइज 3 भएको 2 डाइमेन्सनल इन्टिजर एरे डिक्लेयर गरियो, जसको नाम A हो। अब यसमा के हुने भयो हेर्नुहोस् त, दिस फर्स्ट इन्डेक्स, यसलाई चाहिँ AIJ जसरी सोच्न सकियो हामीले, दिस इज लाइक AIJ होइन। र आईले चाहिँ कुन रो हो भन्ने जनाउने रहेछ, जेले चाहिँ कुन कोलम हो भन्ने जनाउँदो रहेछ। अब हेर्नु न, जस्तै एउटा रोमा रो इन्डेक्स इज सेम, जस्तै अहिले मैले एरो लाएको केसमा चाहिँ के छ त, आईको भ्यालु इट इज 0। सो फर्स्ट रो हुने भयो, किनभने जहिले पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा C++मा एरेको इन्डेक्स जहिले पनि 0बाट सुरु हुन्छ। सो रो इन्डेक्स 0 भएपछि यो सबै अल दिस इलिमेन्ट बिलोङ टु फर्स्ट रो। अब अर्को रो भनेको सेकेन्ड रो भयो, अनि अर्को चाहिँ थर्ड रो भयो, जसमा चाहिँ आईको भ्यालु 1 र 2 रेस्पेक्टिभली हुन्छ होइन। अब अर्को छ कोलम इन्डेक्स। फर्स्ट कोलमको सबैको कोलम इन्डेक्स 0 हुन्छ, सेकेन्ड कोलमको सबैको कोलम इन्डेक्स 1 हुन्छ, थर्ड कोलमको सबैको कोलम इन्डेक्स 2 हुन्छ। र म्याक्सिमम रो साइज 3 भएको हुनाले रो इन्डेक्स पनि 0 देखि 2 सम्म गयो, म्याक्सिमम साइज -1 सम्म। भनेपछि 2टा डिरेक्सनमा चाहिँ यो इन्डेक्स बढ्दै जाँदो रहेछ होइन। एउटा चाहिँ कोलमको डिरेक्सनमा, अर्को चाहिँ रोको डिरेक्सनमा। सो जहिले पनि 0 देखि म्याक्सिमम -1 सम्म जाने रहेछ। सो तपाईँले 3/3 को एरे डिफाइन गर्नुभएको छ, डिक्लेयर गर्नुभएको छ भने त्यस्तो बेलामा चाहिँ 3 × 3 = 9वटा चाहिँ भेरिएबल डिक्लेयर गरेको चाहिँ इफेक्ट आउने रहेछ। र दिज मल्टी डाइमेन्सनल एरे 2 डाइमेन्सनल एरे आर भेरी युजफुल इन मोडलिङ द म्याट्रिक्स एन्ड भेक्टर प्रब्लम्स। म्याट्रिक्स र भेक्टरका प्रब्लम्सहरूलाई मोडल गरेर अनि हामीले रन गर्नको लागि, क्यालकुलेट गर्नको लागि दिज एरेज आर भेरी युजफुल। अब यसरी 2 डाइमेन्सनल एरेहरूलाई हामी चाहिँ इनिसियलाइज गर्न सक्छौँ। जस्तै A00 को भ्यालु चाहिँ 1 हुने भयो, A01 को भ्यालु चाहिँ 2 हुने भयो, एन्ड सो अन होइन। कम्पाइलरले यो भ्यालुहरूलाई पार्टिसन गर्दै जान्छ बाई युजिङ द्याट साइज इन्फर्मेसन। अनि त्यसपछि के हुने भयो त, अब 3टा रो 3टा कोलम भएपछि त्यही अनुसार चाहिँ A00 A01 A02 को भ्यालु कति हुनुपर्छ भनेर हामी चाहिँ यसरी निकाल्न सक्छौँ। अनि अब कतिपय केसमा चाहिँ हामीले 2 डाइमेन्सनल एरेलाई चाहिँ हामी के भन्न सक्छौँ भने 1 डाइमेन्सनल एरेको पनि एरे भनेर बुझ्न पनि सक्छौँ है। सो अब बुझाइ आफ्नो आफ्नो हुन्छ, जसरी बुझ्दा आफूलाई सजिलो लाग्छ त्यसरी नै बुझ्नुहोस्। तर कुनै पनि 2 डाइमेन्सनल एरेको इलिमेन्टलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि वी रिप्रेजेन्ट इट बाई युजिङ दिस नोटेसन होइन। एआइजेले नोटेसन गरिन्छ, जसमा आईले चाहिँ रो इन्डेक्स जनाउँछ, जेले चाहिँ कोलम इन्डेक्स जनाउँछ। तर डिक्लेयर गर्दाखेरि आउने कुराहरू भनेको चाहिँ म्याक्सिमम रो साइज र म्याक्सिमम कोलम साइज हो, विच मस्ट बी कन्स्ट्यान्ट होइन। अब आई र जे भनेको चाहिँ त्यो इन्डेक्स भेराइ गर्नको लागि युज हुने स्ट्यान्डर्ड भेरिएबलहरू हुने भयो। सो धेरै जसो केसमा चाहिँ हामी आई र जे युज गर्छौँ।
अब राइट अ प्रोग्राम इन C++ टु फाइन्ड द प्रोडक्ट अफ 2 3x3 म्याट्रिसेस इन्टर्ड बाई द युजर। यो पनि एकदम मजासँग हजुरहरूले चाहिँ सीमा गरेको प्रोग्राम हो। मैले खालि हजुरहरूलाई रिभिजन गर्न सजिलो होस्, स्लाइडमा हेरेसी पुगोस् भनेर चाहिँ यो राखिदिएको हो। सो दिस इज द सेम प्रोग्राम विच यु डिड इन सी होइन। सो फर्स्ट सेमिस्टरमा हजुरहरूले गरेकै प्रोग्राम हो, त्यसलाई मैले C++मा चाहिँ गरिदिएको छु। यो चाहिँ हजुरहरूले हेर्नु होला। अब बुझ्नुहुन्छ भन्ने मैले आशा गरेको छु। सो दुईटा म्याट्रिक्स हामीले इन्टर गर्न सक्छौँ। दुईटा म्याट्रिक्सको प्रोडक्ट निकाल्ने चाहिँ यो प्रोग्राम हो र यो आउटपुट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब पोइन्टर भनेको के हो त? पोइन्टर पनि हजुरहरूले अलमोस्ट पहिला पढिसकेकै कुरा हो। मैले खालि त्यसलाई चाहिँ रिभ्यू गर्ने हिसाबले भन्छु। Pointers are the special types of variable that can hold or store the memory location of other variable. अरू भेरिएबलहरूको मेमोरी लोकेसन स्टोर गर्न सकिन्छ। Using the concept of pointer, it is possible to write a very powerful and optimized code that can run using very less memory space, especially for a resource constrained environment. सो एकदमै अप्टिमाइज कोडहरू लेख्न सकिन्छ, एकदम कम मेमोरी लाग्ने कोडहरू लेख्न सकिन्छ। किनभने तपाईँले एउटा पोइन्टरले एउटा एरेका पुरै इलिमेन्टहरू एक्सेस गर्न सक्नुहुन्छ। डिएमए लगाएर तपाईँले कुनै एरे नै डिक्लेयर नगरिकन एउटा पोइन्टरैको माध्यमबाट चाहिँ तपाईँले चाहिँ धेरै कामहरू गर्न सक्ने भएको हुनाले मेमोरी अप्टिमाइज कोड लेख्न सजिलो हुन्छ र एकदम इम्बेडेड डिभाइसहरूमा रिसोर्स कन्स्ट्रेन्ट इन्भाइरोमेन्टहरूमा चाहिँ पोइन्टर युज गरेर प्रोग्राम गरेको राम्रो हो। अब वाट आर द एडभान्टेजेस त? पोइन्टरको एडभान्टेज के हो भने इट प्रोभाइड्स डाइरेक्ट एक्सेस टु मेमोरी। इट प्रोभाइड्स अ वे टु रिटर्न मोर देन वान भ्यालु फ्रम द फङ्सन। कुनै पनि फङ्सनबाट एउटाभन्दा बढी भ्यालु, मल्टिपल भ्यालु रिटर्न गर्न सम्भव छ भने त्यो पोइन्टर युज गरेर मात्र हुन्छ। किनभने कुनै पनि फङ्सनले चाहिँ मल्टिपल भ्यालु रिटर्न गर्न दिँदैन। तर पोइन्टरबाट हामी इन्डाइरेक्टली कुनै पनि एरेको रिफरेन्स रिटर्न गर्न सक्छौँ। सो पोइन्टर रिटर्न गर्ने बित्तिकै त्यो एरेको बेस एड्रेसलाई हामीले चाहिँ रिटर्न गर्न सक्यौँ भने त अनि कलिङ फङ्सनमा चाहिँ हामी पोइन्टर अर्थमेटिक लगाएर सबै भ्यालु निकाल्न सक्छौँ नि त। सो पोइन्टर प्रोभाइड्स अ वे टु रिटर्न मोर देन वान भ्यालु टु द फङ्सन्स। अब यसले चाहिँ स्टोरेज स्पेस चाहिँ घटाउँछ र कम्प्लेक्सिटी अफ द प्रोग्राम पनि घटाउँछ। अब यो चाहिँ तपाईँहरूलाई सुरुमा अब लाग्ला नलाग्ला, तर इट रिड्युसेस द कम्प्लेक्सिटी अफ द प्रोग्राम इन सेभरल केसेस। अब यसले एक्जिक्युसन टाइम घटाउँछ, किनभने एकदम मेमोरी अप्टिमाइज हुने बित्तिकै टाइम त कम लागिहाल्ने भयो। अब प्रोभाइड्स एन अल्टरनेट वे टु एक्सेस एरे इलिमेन्ट्स, त्यही कुरालाई घुमाइ फिराइ लेखियो। पोइन्टर्स क्यान बी युज टु इन्फर्मेसन ब्याक एन्ड फोर्थ बिट्विन कलिङ फङ्सन एन्ड कल्ड फङ्सन। यो पनि अभियस कुरा हो। यसले डाइनामिक मेमोरी एलोकेसन र डिएलोकेसन गर्न हेल्प गर्छ। त्यसपछि अब कम्प्लेक्स डाटा स्ट्रक्चर जस्तै लिङ्क लिस्ट, स्ट्याक, क्युज, ट्रिज, ग्राफ, यो तपाईँहरूले पछिको सेमिस्टरहरूमा डाटा स्ट्रक्चर एन्ड अल्गोरिदम भन्ने सब्जेक्टमा चाहिँ यी डाटा स्ट्रक्चरहरूको बारेमा पढ्नुहुन्छ। दे आर भेरी इम्पोर्टेन्ट डाटा स्ट्रक्चर्स। यो सबै डाटा स्ट्रक्चरहरू सम्बन्धी कामहरू गर्दाखेरि पोइन्टर्स कम्स आउट टु बी भेरी युजफुल है। सो यो कुराहरू नि ख्याल गर्नु। पोइन्टर्स एलो अस टु रिसाइज द डाइनामिकल्ली एलोकेटेड मेमोरी ब्लक। अब डिएमए गरेर चाहिँ मेमोरी एलोकेसन गर्नुभएको छ भने त्यसलाई रिसाइज पनि गर्न सकिन्छ, रिएलोकेट पनि गर्न सकिन्छ। अनि कुनै पनि अब्जेक्टको चाहिँ एड्रेस एक्सट्र्याक्ट गर्न सकिन्छ पोइन्टरबाट। सो दिज आर सेभरल एडभान्टेजेस अफ युजिङ पोइन्टर्स इन C++। अब पोइन्टर भेरिएबल डिक्लेयर गर्ने तरिका के हो त? डाटा टाइप अनि स्टार भेरिएबल नेम अथवा लिस्ट अफ भेरिएबल। जस्तै अब यति मानौँ तपाईँले ए भन्ने एउटा नर्मल इन्टिजर भेरिएबल डिक्लेयर गर्नुभयो अनि स्टार पिटिआर भनेर चाहिँ एउटा पोइन्टर भेरिएबल डिक्लेयर गर्नुभयो अरे मानौँ इन्टिजरको। अब यदि तपाईँले ए को मेमोरी एड्रेसलाई पिटिआरमा असाइन गरिदिनु भयो भने, इफ यु असाइन मेमोरी एड्रेस अफ ए टु पिटिआर, यस्तो बेलामा चाहिँ के हुने भयो भन्दाखेरि पिटिआर बिकम्स पोइन्टर टु ए। र यसलाई हामीले सिम्बोलिक फर्ममा रिप्रेजेन्ट गर्ने हो भने वी क्यान युज दिस सिम्बोलिक नोटेसन, जसमा यो लङ एरो भनेको चाहिँ हाम्रो यो चाहिँ मेम्बर एक्सेस अपरेटर होइन। फेरि यो कन्फ्युजन कहिले पनि नलिनुहोस्। सो यसले यो सिम्बोलले के भन्न खोजेको भने, यो सिम्बोलिक रिप्रेजेन्टेसनले के भन्न खोजेको भने पिटिआर रिप्रेजेन्ट्स पोइन्टर टु ए भन्न खोजेको हो। यो हुनको लागि द एड्रेस अफ ए यानि कि मेमोरी एड्रेस अफ ए मस्ट बी असाइन टु पिटिआर। र पोइन्टर भेरिएबल डिक्लेयर गर्दाखेरि आउने स्टारलाई हामी वी कल इट रिफरेन्स अपरेटर। अब वान्स हामीले चाहिँ पोइन्टर असाइन गरिसकेपछि यदि मानौँ
ए को पोइन्टर पिटिआर हो भने त्यस्तो अवस्थामा स्टार पिटिआरले के रिप्रेजेन्ट गर्छ त? इट रिप्रेजेन्ट्स द भ्यालु अफ ए। र पिटिआर मात्रैले चाहिँ ए को मेमोरी एड्रेस रिप्रेजेन्ट गर्छ। अब यसरी भ्यालु एक्सेस गर्दाखेरि युज भएको स्टारवाला अपरेटरलाई चाहिँ हामी के भन्छौँ त? वी कल इट डिरिफरेन्स अपरेटर। किनभने त्यो पोइन्टेड भएको मेमोरी लोकेसनको हामी भ्यालु रिप्रेजेन्ट गरेको भन्ने बुझ्छौँ र यसलाई हामी डिरिफरेन्सिङ भन्छौँ। अब राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ पोइन्टर। अब हेर्नुहोस्, लेट्स कन्सन्ट्रेट अन दिस मेन फङ्सन। अब ए भन्ने एउटा भेरिएबल छ जसको भ्यालु 5 छ। पिटिआर भन्ने नामको पोइन्टर हामीले चाहिँ डिक्लेयर गऱ्यौँ। अब ए को एड्रेसलाई पिटिआरमा असाइन गरिदियौँ। सो द्याट मेक्स पिटिआर पोइन्टर टु ए। सो पिटिआर बिकम्स पोइन्टर टु ए। यस्तो बेलामा अब सुरुको 2 लाइन त अभियस छ। ए को भ्यालु डिस्प्ले गर्नुभयो भने 5 डिस्प्ले हुने भयो। त्यसपछि अब मेमोरी एड्रेस अफ ए भनेर M% अफ एलाई डिस्प्ले गर्नुभयो। दिस इज अल्सो इक्वल्ली भ्यालिड, किनभने M% भनेको चाहिँ युनरी अपरेटर हो जसले ए को एड्रेस दिने भयो। सो एड्रेस अफ ए इज डिस्प्लेड। त्यसपछि अब पोइन्टरको माध्यमबाट पनि तपाईँले भ्यालु डिस्प्ले गर्न सक्नुहुन्छ बाई युजिङ दिस डिरिफरेन्स अपरेटर। सो स्टार पिटिआरको भ्यालु डिस्प्ले गर्नु भनेको ए को भ्यालु डिस्प्ले हुनुभयो, फेरि अगेन 5 विल बी डिस्प्लेड। र त्यसपछि हाम्रो पिटिआरलाई मात्रै डिस्प्ले गर्नुभयो भने द भ्यालु अफ पिटिआर इज मेमोरी एड्रेस अफ ए। सो यसरी चाहिँ हामीले पोइन्टर युज गरेर चाहिँ कुनै पनि भेरिएबलको भ्यालु एक्सेस गर्न सक्छौँ र त्यसको मेमोरी एड्रेसलाई पनि हामी प्रिन्ट गर्न सक्छौँ। अब यहाँ के रहेछ त? मेमोरी एड्रेस यसरी हेक्साडेसिमल नोटेसनमा चाहिँ छ 0x61FE14 भनेर। यो अगाडिको 0xले चाहिँ इट रिप्रेजेन्ट्स, यो चाहिँ हेक्साडेसिमलमा छ भनेर। अब पोइन्टर अर्थमेटिक भनेको के हो त? तपाईँहरूले पहिला सीमा पनि पढ्नु भएको छ। पोइन्टरमा जोड घटाउ गर्दाखेरि यसले जहिले पनि नेक्स्ट मेमोरी ब्लकको स्टार्टिङ एड्रेसलाई पोइन्ट गर्छ भनेर हजुरहरूले बुझ्नु भएको छ। सो यु सुड रिमेम्बर दिस फर्मुला। सो न्यू एड्रेस भनेको करेन्ट एड्रेस प्लस अब कतिले इन्क्रिमेन्ट गर्ने हो द्याट मल्टिप्लाइड बाई डाटा टाइपको साइज कति हुन्छ त। अब मानौँ यति पोइन्टरमा चाहिँ मानौँ यो एड्रेस छ अरे, ल 0x61FE14 भन्ने जुन एड्रेस छ अरे। अब मैले पोइन्टरलाई चाहिँ 2 ले इन्क्रिमेन्ट गरेँ रे। लेट अस एज्युम आई इन्क्रिज द पोइन्टर बाई 2 होइन। पिटिआर इक्वल टु पिटिआर प्लस 2 गरेर चाहिँ मैले इन्क्रिज गरेँ रे। अब यसले पोइन्टरको भ्यालु चाहिँ के गरिदिने भयो त? अपडेट गराएर यति गरिदिने भयो। मानौँ अब इन्टिजरले चाहिँ 4 बाइट अकुपाई गर्छ भने त 8 बाइट स्किप हुने भयो नि त। भनेपछि हेर्नु त यो 14बाट यो 4बाट जस्तै 4बाट 5 4 5 6 7 होइन, त्यसपछि 8 9 11 12 अनि त्यसरी आएको हो नि त यो सी त होइन। यो कुरा बुझ्नुहुन्छ हजुरहरूले? हेक्साडेसिमलमा ए भनेको 10 हो, बी भनेको 11 हो, अनि सी भनेको चाहिँ 12 हो। यसरी चाहिँ हाम्रो के हुने रहेछ त? त्यति नै ब्लकले सिफ्ट हुने रहेछ। जस्तै अब यो फर्मुला अनुसार यो काम भइरहेछ कि 2 × 4 भनेर त्यसरी 8 बाइट स्किप भयो जस्तो देखियो नि त होइन। सो यसरी चाहिँ हामीले पोइन्टरमा जोड घटाउ गर्दाखेरि चाहिँ जहिले पनि अब त्यति ब्लक स्किप भएर स्टार्टिङ एड्रेस नेक्स्ट स्टार्टिङ एड्रेसलाई चाहिँ पोइन्ट गर्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। सो दिस इज नथिङ बट पोइन्टर अर्थमेटिक। अब पोइन्टर र 1 डाइमेन्सनल एरे, यदि कुनै पनि पोइन्टरले 1 डाइमेन्सनल एरेलाई पोइन्ट गरेको छ भने के हुन्छ त्यस्तो, त्यो मैले पहिला पढेको कुराहरूलाई समराइज गरिरहेको छु। सो मानौँ ए भन्ने नामको कुनै एरे छ अरे जसको म्याक्सिमम साइज मानौँ साइज हो अरे। अहिले मैले यसलाई क्यापिटल लेटरले लेखेँ बिकज आई एम इम्फासाइजिङ द्याट इट इज अ कन्स्ट्यान्ट क्वान्टिटी होइन। अब मानौँ ए भन्ने नामको एरे छ, पिटिआर भन्ने चाहिँ पोइन्टर भेरिएबल छ अरे। अब यो पोइन्टर भेरिएबल र पोइन्टेड हुने एरेको त डाटा टाइप त सेम हुनु पर्यो। इन्टिजर छ भने इन्टिजर, फ्लोट छ भने फ्लोट। अब ए को बेस एड्रेस यानि कि यसको फर्स्ट इलिमेन्टको एड्रेसलाई मैले पिटिआरमा असाइन गरिदिएँ। यदि हामीले त्यस्तो गऱ्यौँ भने यस्तो अवस्थामा चाहिँ पिटिआर प्लस आई भनेको चाहिँ एआई भन्ने इलिमेन्टको चाहिँ पोइन्टर हुन्छ अरे। यसको अर्थ पिटिआर प्लस आई रिप्रेजेन्ट्स मेमोरी एड्रेस अफ एआई र यसलाई डिरिफरेन्स गरेर यसरी युज गऱ्यौँ भने हामीले स्टार पिटिआर प्लस आई रिप्रेजेन्ट्स द भ्यालु अफ एआई। सो दिस इज नथिङ बट पोइन्टर टु 1D एरे हुँदाखेरि चाहिँ पिटिआर प्लस आई र स्टार पिटिआर प्लस आईले चाहिँ एआईका चाहिँ एड्रेस र एआईको चाहिँ भ्यालु कसरी एक्सेस गर्न सकिन्छ भनेर यो दुईटा इम्पोर्टेन्ट कन्क्लुजन हो यो। त्यसपछि अर्को छ 2 डाइमेन्सनल एरेको पोइन्टरको हकमा चाहिँ के हुन्छ त?
मानम कुनै ए भन्ने नाम गरेको 2 डाइमेन्सनल एरे छ जसको म्याक्सिमम रो साइज r छ जसको म्याक्सिमम कोलम साइज c छ। अब ptr भन्ने मानम पोइन्टर भेरिएबल हो। यदि हामीले चाहिँ यो 2 डाइमेन्सनल एरेको बेस इलिमेन्टको एड्रेस यानि कि बेस एड्रेसलाई मानम ptr मा असाइन गरेछौं भने त्यस्तो अवस्थामा ptr प्लस c मल्टिप्लाइड बाइ i प्लस j रिप्रेजेन्ट्स पोइन्टर टु aij इलिमेन्ट aij र त्यस्तो अवस्थामा यो क्वान्टिटी भनेको aij को मेमोरी एड्रेस हुन्छ र यसलाई डिरेफरेन्स गर्नुभयो भने चाहिँ द्याट बिकम्स द भ्यालु अफ aij। अब एरे र पोइन्टरको नाता के छ त? व्हाट इज द रिलेसनशिप बिट्विन एरे एन्ड पोइन्टर? अब 1 डाइमेन्सनल एरे र 2 डाइमेन्सनल एरे दुईटैको केसमा यो रिलेसन्सहरू भ्यालिड हुन्छ। सो एरेको नाम आफैमा बेस एड्रेसको चाहिँ बेस इलिमेन्टको चाहिँ एड्रेस हुँदो रहेछ। सो ए इज इक्विभ्यालेन्ट टु m% अफ a0 भनेपछि त एरेको नाम आफैमा पोइन्टर रहेछ नि त, हैन? लाइकवाइज 2 डाइमेन्सनल एरेको हकमा पनि यदि मानम ए भन्ने चाहिँ एरेको नाम हो भने दिस नेम अफ एरे इज इक्विभ्यालेन्ट टु द मेमोरी एड्रेस अफ इट्स बेस इलिमेन्ट भनेपछि त यो आफैमा एउटा पोइन्टर रहेछ। हेर्नु, कन्स्ट्यान्ट पोइन्टर। अब यसमा चाहिँ हामीले चाहिँ अघिकै जस्तो यो पोइन्टर अर्थमेटिकहरू पनि लगाउन सक्छौँ, यो जुन पिटिआर प्लस आई वाला कुराहरू, हैन? तर यो पिटिआर भनेको चाहिँ पोइन्टर भेरिएबल भयो। यसमा चाहिँ अब अलिकति रेस्ट्रिक्सन्सहरू चाहिँ हुन्छ। सो दोज आर एक्ज्याक्टली नट द सेम थिङ। सो पिटिआरले चाहिँ पोइन्ट गर्नु र डाइरेक्ट ए भन्नुमा चाहिँ अलिकति फरक छ। अब अगाडि बढौँ। स्ट्रिङ भनेको के हो त? सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा स्ट्रिङ भनेको क्यारेक्टर एरे हो जसको चाहिँ टर्मिनेसन नल क्यारेक्टरबाट हुन्छ। डिक्लेयर गर्दाखेरि जहिले पनि भेरिएबलको नाम हुन्छ, अगाडि क्यार हुन्छ र अनि साइज मेन्सन गरिन्छ। त्यसपछि जस्तै क्यार str20 भन्नुभयो भने 20 म्याक्सिमम साइज भएको str नामको स्ट्रिङ डिक्लेयर गरेको भन्ने बुझिन्छ। अब स्ट्रिङलाई विभिन्न तरिकाले इनिसियलाइज गर्न मिल्छ। सो दिज आर 2 वेज, हैन? सो जसमा चाहिँ हामी फर्स्ट वान बढी प्रिफर गर्छौँ किनभने इनिसियलाइज गर्दाखेरि हामी साइज मेन्सन गर्नु पर्दैन। इट इज सिमिलर टु अदर एरे, हैन? अब यो सेकेन्ड वाला तरिका पनि छ, त्यति धेरै राम्रो तरिका त हैन, तर यो सेकेन्ड वाला तरिकामा तपाईले नल क्यारेक्टर पनि एक्सप्लिसिटली लेख्न सक्नुहुन्छ। अब राइट अ प्रोग्राम इन C++ टु कन्क्याटिनेट टु स्ट्रिङ्स इन्टर्ड बाइ द युजर। अब मैले यो कन्क्याटिनेसन वाला प्रोग्राम यहाँ किन गराइरहेको छु भने हामी पछि अपरेटर ओभरलोडिङ गर्ने बेलामा कन्क्याटिनेसन गराउँछौँ। त्यही भएर सुरुमा हेडर फाइलहरू इन्क्लुड गरियो, आइओ स्ट्रिम र अनि अर्को सी स्ट्रिङ। सीमा यही कुरालाई हामी स्ट्रिङ डट याच भन्थ्यौँ, हैन? यही कुरालाई हामी के भन्थ्यौँ त? स्ट्रिङ डट याच भन्थ्यौँ। अब अहिलेको कम्पाइलरहरूमा चाहिँ, अहिलेका आइडीहरूमा चाहिँ अब सीबाट आएका चाहिँ लाइब्रेरीहरूलाई चाहिँ कसरी जनाउने चलन छ त? अगाडि सी लेख्ने अनि पछाडि त्यो लाइब्रेरीको नाम लेख्ने। सो सी को स्ट्रिङ डट याचलाई चाहिँ अब हामी के भनिने भयो त? सी स्ट्रिङ भन्ने भयो। सो हामीले त्यो हेडर फाइल इन्क्लुड गर्यौँ, नेम स्पेस युज गर्यौँ। अब str1 र str2 20 म्याक्सिमम साइज भएका दुईटा str1 र str2 नाम गरेका दुईटा स्ट्रिङ भेरिएबलहरू डिक्लेयर गर्यौँ। त्यो दुईटामा भ्यालुहरू इनपुट लियौँ र strcat भन्ने फङ्सन युज गरेर वी डिस्प्लेड द कन्क्याटिनेटेड स्ट्रिङ। अब तपाईले मानम दुईटा स्ट्रिङ पुल्चोक र क्याम्पस भनेर इनपुट दिनुभयो भने द रिजल्टिङ स्ट्रिङ विल बी पुल्चोक क्याम्पस इन अ कन्क्याटिनेटेड फर्म। अब स्ट्रक्चर युनियन एन्ड इन्युमेरेसन। यसमा जान भन्दा अगाडि मैले हजुरहरूको के कन्फ्युजन छ भने मैले क्वेशन सोध्न चाहे। के कन्फ्युजन छ हजुरहरूलाई? अहिलेसम्म हामीले कभर गरेको कन्टेन्टमा यदि हजुरहरूलाई के कन्फ्युजन छ भने प्लिज सोध्नु होला। म एकचोटि फेरि हजुरहरूको नाम लिस्ट हेर्छु। अस्मितजीलाई केही समस्या छ? अस्मित रजौरे, हेलो? छैन सर। ओके, अब म अर्को साथीलाई पनि सोध्छु अनि उहाँलाई पनि कन्फ्युजन छैन भने चाहिँ म अगाडि बढ्छु। ल क्षितिजजीले भनिदिनु न। क्षितिज पाण्डे, हजुरको केही कन्फ्युजन क्वेरिज केही छ? छैन सर। ओके, ल त्यसो भए थ्याङ्क यू फर योर फिडब्याक। अब म चाहिँ अझै अगाडि बढेँ। सो अब हाम्रो यो च्याप्टरको फाइनल टपिक भनेको स्ट्रक्चर युनियन एन्ड इन्युमेरेसन भनेर छ।
अब कति इन्ट्रेस्टिङ है, यो स्ट्रक्चर भनेर हजुरहरूले च्याप्टरै पढ्नु भएको थियो सीमा। सो यो चाहिँ अहिले हाम्रो जस्ट रिभिजन भएको हुनाले चाहिँ रिभिजन गर्ने तरिकाले चाहिँ यहाँ पढ्ने हो। अब स्ट्रक्चर मैले इनिसियल क्लासमै धेरै फोकस गरेर पढाएको भएर मैले अलिकति यहाँ चाहिँ यसलाई ब्रिफली मात्रै भन्छु। सो स्ट्रक्चर भनेको डिसिमिलर भेरिएबलहरूको कलेक्सन हो अन्डर अ कमन ट्याग हैन। यसले चाहिँ कुनै पनि एउटा रेकर्डहरूलाई रिप्रेजेन्ट गर्नको लागि स्ट्रक्चरहरू हामी डिफाइन गर्छौँ। सो स्ट्रक्चर डिफाइन गर्दाखेरि स्ट्रक्चरको नाम हुन्छ, कस्तो कस्तो एट्रिब्युट्सहरू राख्ने भन्ने हुँदो रहेछ। त्यसपछि हामी स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्न सक्छौँ। अब आइदर हामी चाहिँ स्ट्रक्चर नेम भेरिएबल नेम गरेर चाहिँ हामी डिक्लेयर गर्न सक्छौँ, अर हामी डेफिनिसनमै लिस्ट अफ भेरिएबललाई अट्याच गरेर पनि स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्न सक्छौँ। र कुनै पनि स्ट्रक्चर भेरिएबललाई चाहिँ अब असाइन गर्न सक्छौँ, के अरे इनिसियलाइज गर्न सक्छौँ हामी, जस्तै एरेहरूमा इनिसियलाइज गरे जस्तै हो नि त होइन। सो अब मानौँ स्ट्रक्ट स्टुडेन्ट यस इज इक्वल टु राम 1298 काठमाडौँ छ भने चाहिँ अब राम गएर यस डट नेममा गएर बस्ने भयो, 12 गएर यस डट रोलमा गएर बस्ने भयो, एन्ड सो अन। जुनमा जसरी हामीले डेफिनिसनमा एरेन्ज गरेका छौँ त्यही अर्डरमा चाहिँ यो असाइन हुने भयो, र यसरी डिक्लेयर गर्दाखेरि नै असाइन गरेको हुनाले हामी इनिसियलाइज गरेको भन्छौँ। र त्यसपछि छ स्ट्रक्चरको इलिमेन्टहरूलाई एक्सेस गर्नको लागि हामी जहिले पनि डट अपरेटर युज गर्छौँ। जस्तै स्ट्रक्ट स्टुडेन्ट यस छ भने यो यस भन्ने स्ट्रक्चर भेरिएबलले चाहिँ आफ्नो नेमलाई एक्सेस गर्नु पर्यो भने डट नेम, रोललाई एक्सेस गर्नु पर्यो भने डट रोल, एड्रेसलाई एक्सेस गर्नु पर्यो भने डट एड्रेस युज गर्छ। र अनि वी क्यान रिड भ्यालुज इन्टु देम, वी क्यान रिड भ्यालुज आउट अफ देम। सो स्ट्रक्चरका हरेक मेम्बरहरूलाई हामी एज अ भेरिएबल ट्रिट गर्न सक्छौँ। यु क्यान रिड भ्यालुज इन्टु देम, यु क्यान डिस्प्ले भ्यालुज आउट अफ देम। अब स्ट्रक्चरको एरे पनि क्रिएट गर्न सकिन्छ हैन। जस्तै स्ट्रक्ट स्टुडेन्ट यस 48 भन्नुभयो भने यस 0 देखि यस 47 सम्म 48 वटा स्ट्रक्चर इलिमेन्टहरू तपाईँले चाहिँ एकैचोटि डिक्लेयर गरे जस्तो भयो, र हरेकको आफ्नै नाम, रोल नम्बर, मार्क्स, एड्रेस आदि इत्यादि हुने भयो। सो यसरी हामी चाहिँ मल्टिपल स्टुडेन्ट्सको रेकर्डहरू प्रोसेस गर्न सक्दा रहेछौँ। सो एरे अफ स्ट्रक्चर इज भेरी युजफुल। अब फर इक्जाम्पल अब मैले यहाँ यो स्लाइडमा भन्न खोजेको के हो भने मैले स्ट्रक्चरको बारेमा चाहिँ हजुरहरूलाई फर्स्ट क्लासमा एकदमै डिटेलमै त्यहाँ चाहिँ इन्ट्रोड्युस गराएको थिएँ। त्यही भएर इक्जाम्पल प्रोग्रामहरूको लागि चाहिँ हजुरहरूले हाम्रो जुन कोर्स इन्ट्रोडक्सन भन्ने स्लाइड छ त्यसलाई रिफर गर्नु होला, किनभने तपाईँलाई आफ्नो पुरानो नोट पल्टाइराख्न नपरोस् भन्ने हिसाबले मैले स्लाइडहरू बनाएको छु। सो स्ट्रक्चर र स्ट्रक्चर एरेको चाहिँ मैले हामी कसरी सीको चाहिँ स्ट्रक्चरबाट C++ को क्लास एन्ड अब्जेक्टमा गयौँ भन्ने कुरा बुझाउँदाखेरि चाहिँ मैले त्यो फर्स्ट क्लासमा चाहिँ इन्ट्रोडक्सन क्लासमा चाहिँ मैले हजुरहरूलाई स्ट्रक्चर र स्ट्रक्चर एरेको इक्जाम्पल प्रोग्रामहरू देखाएको थिएँ। सो त्यहाँको स्लाइडबाट चाहिँ तपाईँहरूले इक्जाम्पल प्रोग्रामहरू हेर्नु होला। अब हामी जाऊँ युनियनमा। अब यो युनियन भन्ने हजुरहरूले कतिको सुन्नु भएको थियो, तर इट इज भेरी मच सिमिलर टु स्ट्रक्चर। अब युनियनको बारेमा चाहिँ जानभन्दा अगाडि अब यहाँ चाहिँ डिफरेन्स के हो त्यो कुरा बुझौँ। Union is similar to structure with some differences. First, all the member of structure have different addresses and size. अब स्ट्रक्चरमा के हुँदो रहेछ भन्दाखेरि त्यसका हरेक मेम्बरको आफ्नै एड्रेस मेमोरी एड्रेस हुँदो रहेछ, आफ्नै साइज हुँदो रहेछ। अनि कुनै पनि स्ट्रक्चरको टोटल साइज भनेको चाहिँ यसको मेम्बरहरूको साइजहरूको सम हो रे। फर इक्जाम्पल मानौँ इन्टिजरले 2 बाइट अकुपाई गरेको छ अरे, ल एजुम गरौँ, यहाँ नोटमा यसरी नै छ त्यही भएर मैले यसरी नै एजुम गरिदिएँ। अहिले क्यारेक्टरको 1 बाइट हो भने चाहिँ यो नेमले चाहिँ 20 बाइट अकुपाई गर्ने भयो। हेर्नु म यहाँ अलिकति एनोटेट पनि गर्छु। जस्तै इन्टिजरले 2 बाइट अकुपाई गर्छ भनेर एजुम गर्ने हो भने रोल भन्ने इन्टिजर भेरिएबलले 2 बाइट अकुपाई गर्ने भयो। एउटा क्यारेक्टरले यदि 1 बाइट अकुपाई गर्छ भने यो नेम भन्ने स्ट्रिङले त 20 बाइट अकुपाई गर्ने भयो। अनि मार्क्स भन्ने फ्लोट भेरिएबलले चाहिँ मानौँ 4 बाइट अकुपाई गर्छ भने अनि त्यसपछि एड्रेस भन्ने भेरिएबलले कति अकुपाई गर्ने भयो त 50 बाइट अकुपाई गर्ने भयो हैन, 50 बाइट्स। सो टोटल कति हुने भयो त 50, 20, 70 अनि 76 बाइट्स हुने भयो। सो टोटल साइज अफ दिस स्ट्रक्चर इज 56 बाइट। सो यदि यो डेफिनिसनले भने अनुसारको स्ट्रक्चर भेरिएबल हामीले डिक्लेयर गर्ने हो भने हरेक स्ट्रक्चर भेरिएबलले कति बाइट अकुपाई गर्नु पर्यो त त्यसले चाहिँ 76 बाइट्स अकुपाई गर्ने भयो। सो हाम्रो यहाँ एजम्सन चाहिँ के छ त इन्टिजरले 2 बाइट अकुपाई गर्छ भन्ने छ, तर अहिलेको मोडर्न कम्प्युटरहरूमा 4 बाइट हुन्छ। सो इन द्याट केस द मेमोरी एड्रेस विल बी
साइज विल बी 78 बाइट्स हैन। सो यो मेन कन्सेप्ट बुझ्ने हो। सो यहाँ मेन कुरा के रहेछ भन्दाखेरि चाहिँ स्ट्रक्चरमा हरेक मेम्बर भेरिएबलको आफ्नै साइज हुँदो रहेछ, आफ्नै मेमोरी लोकेसन हुँदो रहेछ र स्ट्रक्चरको टोटल साइज भनेको चाहिँ सबै भेरिएबलहरूको साइजको सम गरिदिएपछि आउने रहेछ। अब युनियनमा फेरि त्यस्तो हुँदैन हेर्नु। सो दिस इज व्हाट वी शुड फोकस अन। इन केस अफ युनियन, all members of structure share the common address and the total size of union हुन पर्ने, all members of union share the common address and the total size of the union is equal to the size of largest member contained in it. While using union, since all member of the union share the common memory address, only one member can be accessed at a time भनिदियो। अब युनियनको केसमा के हुँदो रहेछ भने युनियनका हरेक मेम्बरहरूले चाहिँ एउटै मेमोरी एड्रेस युज गर्दो रहेछ भनेपछि त अनि युनियनको साइज भनेको चाहिँ त्यो युनियन भित्र भएको लार्जेस्ट मेम्बरको चाहिँ साइजको बराबर हुने रहेछ। अहिले इक्जाम्पलबाट यो कुरा क्लियर गरौँला। त्यही भएर युनियन युज गर्दाखेरि तपाईले एउटा एलिमेन्टलाई मात्रै एक पटकमा एक्सेस गर्न सक्नुहुन्छ। मल्टिपललाई एक्सेस गर्न खोज्नु भयो भने देयर विल बी इरर हुन्छ त्यो बेलामा चाहिँ। अब जस्तै युनियन डिफाइन गर्ने सिन्ट्याक्स त्यही सेम हो। यहाँ चाहिँ सेमिकोलन छुटेछ जस्तो लाग्यो है। सो मैले यहाँ सेमिकोलन एड गरेर हजुरहरूलाई यो स्लाइड पठाइदिउँला। सो युनियन कीवर्ड फलोड बाई युनियन नेम अनि टाइप स्ट्रक्चरमा जे छ एक्ज्याक्ट सेम, खाली कीवर्डको नाममा युनियन हुने भयो। अब आइडेन्टिफायर त जे राख्न नि सकिनु भयो। अनि भेरिएबल युनियन भेरिएबल डिक्लेयर गर्दाखेरि सेम स्ट्रक्चर जस्तै। अब स्ट्रक्चर नेम भेरिएबल नेम हुन्थ्यो भने यहाँ युनियन नेम भेरिएबल नेम हुने भयो। सो इक्जाम्पलको लागि अहिले मैले हाइलाइट गरेको हेर्नुस्, स्टुडेन्ट भन्ने नामको युनियन डिफाइन गरियो जसका मेम्बरहरू के छन् त रोल, नेम, मार्क्स र एड्रेस हुने भयो। अब यसमा डिफरेन्ट के हुने भयो भने यो युनियन स्टुडेन्ट भन्ने नामको जुन यो युनियन डिफाइन गरियो नि यसको 4 वटा मेम्बर छन्। तर 4 वटा मेम्बर मध्ये यो एड्रेस भन्ने मेम्बरको साइज चाहिँ कति छ त लार्जेस्ट छ, विच इज 50 बाइट्स हैन। र यो एड्रेस भन्ने भेरिएबलले जुन मेमोरी लोकेसन अकुपाई गरेछ त्यही मेमोरी लोकेसनै अरु भेरिएबलहरूको पनि मेमोरी लोकेसन हुने भयो। र यो युनियनको यो स्टुडेन्ट भन्ने युनियनको चाहिँ टोटल साइज कति हुने भयो त 50 बाइट्स हुने भयो। सो अब हरेक युनियन भेरिएबलहरूको साइज चाहिँ कति हुने भयो त 50 बाइट्स हुने भयो। अब यसको इफेक्ट के हुँदो रहेछ प्रोग्रामिङ गर्दा हेरौँ। जस्तै युनियन डिक्लेयर गर्न त त्यही सेम स्ट्रक्चर डिक्लेयर गरे जस्तै रहेछ, युनियन फलोड बाई युनियन नेम अनि लास्टमा चाहिँ युनियन भेरिएबलको नेम। सो इट डिक्लेयर्स अ युनियन भेरिएबल यस अफ टाइप स्टुडेन्ट। सो स्टुडेन्ट टाइपको युनियन भेरिएबल यस हामीले डिक्लेयर गर्यौं। अब यसको प्रोग्राम हेरौँ ल। हेर्नु, राइट अ प्रोग्राम इन C++ to display the details of a student entered by the user using the concept of union रे ल। अब हेर्नुस्, हेडर फाइल इन्क्लुड गरियो, युजिङ नेम स्पेस गरियो, स्टुडेन्ट भन्ने नामको युनियन डिफाइन गरियो। एक्ज्याक्टली हामीले स्ट्रक्चरमा गरे जस्तै रोल, नेम, मार्क्स र एड्रेस गरेर 4 वटा भेरिएबलहरू मेम्बर बनायौं। अब अभियसली यसको सबभन्दा लार्जेस्ट मेम्बर भनेको त एड्रेस छ। अब मेन फंक्सन भित्र हामीले यस भन्ने नामको स्टुडेन्ट टाइपको युनियन भेरिएबल डिक्लेयर गर्यौं। अब स्ट्रक्चर जस्तै यसको आफ्नै यस डट रोल, यस डट नेम, यस डट मार्क्स, यस डट एड्रेस जस्तो भयो। अब सी आउट गरेर इन्टर डिटेल्स अफ द स्टुडेन्ट भनेर भन्यो। त्यसपछि हामीले सी इन गरेर एकैचोटी त्यो युनियनको मेम्बरहरुमा इनपुट गर्यौं। मैले अघि के भनेको थिएँ, युनियनको एक पटकमा एउटा मात्रै मेम्बरलाई एक्सेस गर्न पाइन्छ भनेको थिएँ मैले। तर यहाँ त हामीले सबैलाई एक्सेस गर्यौं र सबैलाई डिस्प्ले गर्यौं। सो लेट्स सी व्हाट विल बी द रिजल्ट। यो प्रोग्रामको आउटपुट यस्तो हुँदो रहेछ। अब इनपुट आउटपुट हेरौँ। सुरुमा इन्टर द डिटेल्स अफ स्टुडेन्ट भनेर लाइन चेन्ज हुन्छ। मैले चाहिँ स्टुडेन्टको डिटेल चाहिँ यसरी इन्टर गरेँ। नेमको ठाउँमा राम इन्टर गरेँ, रोल नम्बरको ठाउँमा 12, मार्क्सको ठाउँमा चाहिँ ल लेटस एज्युम मैले 98 गरेँ, त्यसपछि पाल्पा भनेर इन्टर गरेँ एड्रेसमा। अब डिस्प्ले गर्दाखेरि हेर्नुस् त इरर आएन। अब अनइन्टेन्डेड रिजल्ट आउनु भनेको पनि त इरर त हो नि हैन। सो यो दुईटा भ्यालु चाहिँ जे पाए त्यही आयो हैन, तीनटा भ्यालु जे पाए त्यही आयो। हेर्नु त, नाम, रोल नम्बर र मार्क्सको भ्यालु त जे पाए त्यही आयो नि त। भन्न खोजेको
It is to be noted that the program has displayed the information incorrectly. It is due to the fact that only one member of the union can be accessed at a time. Following code will fix the problem. भनेपछि यो त टोयलेट गए जस्तो रहेछ हैन, एक पटकमा एउटा मात्रै जान पायो हैन. सो only one member of the union can be accessed. अब स्टुडेन्ट भयो हेर्नु हैन. सो स्टुडेन्ट भन्ने नामको युनियन डिफाइन गरियो अघिकै जस्तो, अनि हामीले यस भन्ने नामको स्टुडेन्ट टाइपको युनियन भेरिएबल डिक्लेयर पनि गर्यौं. अब हामी सबलाई सेपरेटली एक्सेस गर्छौं. ल हेर्नु है, इन्टर द नेम भन्यो अनि यस डट नेममा इनपुट लियौं. त्यसपछि हामीले त्यसलाई जस्ताको जस्तै डिस्प्ले गरिदियौं. फेरि रोललाई छुट्टै इनपुट गर्यौं, छुट्टै डिस्प्ले गरिदियौं. मार्क्सलाई छुट्टै इनपुट गर्यौं, छुट्टै डिस्प्ले गरिदियौं. एड्रेसलाई छुट्टै इनपुट गर्यौं, छुट्टै डिस्प्ले गरिदियौं. So in that case the output will be correct. So सुरुमा हामीले yes dot name भित्र इनपुट लियौं अनि डिस्प्ले गर्यौं, yes dot roll भित्र इनपुट लियौं, डिस्प्ले गर्यौं. सो यसरी गर्दा त करेक्ट आए रहेछ नि त. तर एक वान एट अ टाइम गर्यो भने चाहिँ युनियनमा करेक्ट रिजल्ट आउँदो रहेछ. किनभने all the member share the common address. कमन एड्रेस हुने बित्तिकै सबैलाई एकैचोटी तपाईले एक्सेस गर्न खोज्नु भयो भने त्यो बेलामा एरर आउँदो रहेछ. सो फन्डामेन्टल्ली युनियन भनेको चाहिँ स्ट्रक्चरकै सिमिलर कन्सेप्ट रहेछ, तर त्यसमा चाहिँ के हुँदो रहेछ त, इच मेम्बर अफ द युनियन शेयर द कमन मेमोरी एड्रेस, र त्यसपछि चाहिँ द साइज अफ द युनियन इज इक्वल टु द साइज अफ द लार्जेस्ट इलिमेन्ट इनसाइड इट्स डेफिनिसन हैन, लार्जेस्ट मेम्बर भेरिएबल इनसाइड इट्स डेफिनिसन. अब फाइनल्ली यो च्याप्टरको लास्ट टपिक हो. यो लास्ट टपिकमा हाम्रो छ इनुमेरेसन. अब यो इनुमेरेसन स्ट्रक्चर र युनियनलाई किन एउटै टपिकमा राखेको भन्दाखेरि दे हेभ सम सिमिलारिटी के, ठ्याक्कै एउटै टाइपको छ कि यसको डिफाइन गर्ने तरिका पनि. सो इनुमेरेसन or enum is a user defined data type in C++. It is mainly used to assign names to integral constants. The names make the program easy to read and maintain. अब integer constantहरुलाई नाम दिनको लागि enumeration use हुँदो रहेछ. यो एउटा a kind of user defined data type हो. अब this is the syntax for defining enumeration. So enum भन्ने कीवर्ड हुँदो रहेछ, त्यसपछि enum को नेम हुँदो रहेछ, त्यसपछि हामी विभिन्न कन्स्ट्यान्टहरु लेख्दै जाँदा रहेछौं and up to constant n. र यसरी हामीले लेख्दै राख्दाखेरि constant 1 को भ्यालु, constant 2 को भ्यालु हुँदै हुँदै constant n को भ्यालु चाहिँ they are assigned from 0 1 and so on. तर यदि हामीले चाहिँ आफ्नो कस्टम भ्यालु असाइन गर्न मन लाग्छ भने चाहिँ हामीले त्यस्तो बेलामा चाहिँ भ्यालु 1 भ्यालु 2 यसरी हामीले आफ्नै मन लागेको भ्यालुहरु असाइन गर्न सक्छौं. अब enum डिफाइन भइसकेको छ भने हामीले चाहिँ त्यो enum टाइपको भेरिएबल डिक्लेयर गर्न सक्छौं. स्ट्रक्चर जस्तै रहेछ नि त. स्ट्रक्ट स्ट्रक्चर नेम स्ट्रक्चर भेरिएबल भए जस्तै enum enum नेम अनि enum भेरिएबल भनेर हामीले यसरी डिक्लेयर गर्न सक्दा रहेछौं. सो अब राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ enum. अब हेर्नु युजिङ नेम स्पेस std. अब एउटा डे भन्ने नामको हामीले enum डिफाइन गर्यौं. यसमा चाहिँ हामीले अब 7 वटा कन्स्ट्यान्टहरु हामीले चाहिँ राख्यौं, जसलाई अब कन्स्ट्यान्ट 1 कन्स्ट्यान्ट 2 हुँदै हुँदै गयो सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे को लागि हामीले सन मन ट्यु यसरी हामीले सर्ट फर्ममा लेख्यौं. मेन फंक्सन सुरु भयो enum डे d. सो d भन्ने नामको डे टाइपको enum टाइपको भेरिएबल डिक्लेयर गर्यौं हामीले. त्यसपछि wed लाई लगेर डे मा लगेर राख्यौं d मा. सो wed भनेको त एउटा कन्स्ट्यान्ट हो. अनि त्यसपछि द डे नम्बर फर वेडनेसडे इज भनेर d बाट डिस्प्ले गर्यौं हामीले, र द डे नम्बर फर वेडनेसडे इज भनेर वेट बाट हामीले डिस्प्ले गर्यौं. सो दिस इज द आउटपुट. किनभने 0 बाट काउन्ट भएको छ 0 1 2 3. सो यसरी चाहिँ हामीले एउटा चाहिँ सर्टेन नेम नाम भएको कन्स्ट्यान्टहरु चाहिँ हामीलाई चाहिँ चाहियो भने त्यस्तो बेलामा चाहिँ हामी यो enum युज गर्न सक्दा रहेछौं. र फाइनल्ली अब मैले चाहिँ यसलाई 1 बाट सुरु गर्न मन लागेको भए चाहिँ मैले के गर्न सक्थे त, त्यस्तो बेलामा चाहिँ मैले चाहिँ सन इज इक्वल टु 1 भन्देको भए अटोमेटिकल्ली बाँकी 2 3 4 हुँदै जान्थ्यो. अब मलाई र्यान्डमै दिन मन लाग्छ भने चाहिँ मैले के गर्न सक्छु त, फेरि सन को ठाउँमा चाहिँ ल मानौं 20 भनेर मैले कोडिङ गर्न चाहे रे ल. त्यसपछि मन को ठाउँमा चाहिँ मैले 30 राख्न मन लाग्यो भने चाहिँ यसरी इक्वल टु गर्दै भ्यालु नै दिन सक्ने पनि रहेछौं हामीले. सो
अब तपाईले यतिकै सिक्वेन्शियली लेख्नु भयो, भ्यालु मेन्सन गर्नु भएन भने 0 बाट अटोमेटिकल्ली भ्यालु सब्स्टिट्युट हुँदो रहेछ, त्यसको भ्यालुहरू 0 1 2 हुँदै जाँदो रहेछ। हैन भने चाहिँ हामीले आफैले भ्यालु एक्सप्लिसिटली दिन पनि पर्ने रहेछ। सो यो डी मा गएर हामीले डब्लुइडी लगाएर राखेछौँ नि त, त्यही भएर यो डब्लुइडी ले जति कोड भन्छ त्यो नै डी को भ्यालु हुने भयो के। सो द भ्यालु अफ दिस इनम इज द भ्यालु अफ वेट। अनि वेटको भ्यालु कति हो भन्दाखेरि चाहिँ अब यो यदि 0 बाट सुरु छ भने 0 1 2 3 हुने भयो। यदि हामीले यहाँ 1 राखिदिएको भए फेरि अरु सबै अटोमेटिकल्ली सिक्वेन्शियली नम्बर हुँदै जान्छ, फेरि 1 2 3 4 भएर जान्छ। सो फोर्थ डे अफ द विक भनेर भन्ने प्रोग्राम बनाउनु पर्यो भने सन्डेको ठाउँमा चाहिँ 1 राखिदिनु भयो भने चाहिँ द्याट प्रब्लम विल बी सल्भ। सो इनम भनेको चाहिँ नेम्ड कन्स्टेन्टहरू लेख्ने एउटा टेक्निक रहेछ। सो मैले आज चाहिँ भन्नुपर्ने कन्टेन्टहरू यति नै हो। सो विथ दिस वी हेभ कन्क्लुडेड च्याप्टर 3 अन दिस सब्जेक्ट। र यदि हजुरहरूको केही क्वेसन छ भने एकदम नहिचकिचाइकन सोध्नु होला। केही छ सर? हजुर सर हजुर युनियन को बोल्नु भएको? शिवनारायण। ल भन्नु त। सर युनियनमा भएको इन्टिजरले चाहिँ क्यारेक्टरको एड्रेस सेयर गर्न सक्छ? सक्छ। त्यो त र्याममा कुन ठाउँमा गएर स्टोर हुने भन्ने कुरा त हो नि, हैन? यो त तपाईलाई कम्पाइलरले गरिदिने कुरा हो नि, हैन र? हो। जस्तै एउटा मेमोरी लोकेसनमा 1 बाइट स्टोर हुन्छ, दुईटा मेमोरी लोकेसनमा 2 बाइट स्टोर हुन्छ, हो कि हैन? सो मेमोरी लोकेसन भनेको त एउटा स्पेस जस्तो हो नि त, एउटा कोठा जस्तो के, जसमा लगेर तपाईले जे सामान पनि राख्न सक्नुहुन्छ नि, हो कि हैन? ल भन्नु, र्याम भित्र त इन्टिजर पनि स्टोर गर्न मिल्यो अनि तपाईको चाहिँ स्ट्रिङ पनि स्टोर गर्न मिल्यो। कम्प्युटर मेमोरीमा त जे पनि राख्न मिल्यो नि त। राख्न नमिल्ने के हो भन्दाखेरि इन्टिजर भेरिएबलमा हामी स्ट्रिङ राख्न मिल्दैन, हैन? तर यो त हामीले मेमोरी लोकेसनको कुरा गरिरहेछौँ के शिवजी, बुझ्नुभयो नि? बुझ्यो। मेमोरी लोकेसनमा चाहिँ त्यो एउटा सर्टेन यो खास अलिकति मेमोरी कन्स्टेन्ट इन्भाइरोमेन्टको लागि अलिकति मेमोरी जोगाउन पर्ने ठाउँमा चाहिँ युज गर्न सकिन्छ कि युनियनहरू चाहिँ। ए बुझ्यो। अनि सर यदि त्यहाँ आफै ठाउँ भयो भने त्यो गएर कहाँ स्टोर हुन्छ? कस्तो हजुरले भन्न खोजेको मलाई इक्जाम्पल सहित भन्नु न ल। जस्तै हाम्रो त्यही स्टुडेन्ट भयो, नेम रोल नम्बर मार्क्स एड्रेस छ अरे, ल अब के भयो भन्नु? अब त्यसको म्याक्सिमम एड्रेस त त्यसको म्याक्सिमम साइज जुन हुन्छ त्यो त युनियनको साइज भइहाल्यो। हजुर। अब हामीहरूले डाटा फिल गर्दा गर्दै म्याक्सिमम -1 बच्यो के, एक सबैमा फुलफिल भयो, एउटा मात्रै बच्यो। अब यस्तो हुन्छ हेर्नु, जुन लार्जेस्ट हो त्यसकै साइज युनियनको साइज हुन्छ र त्यो भन्दा बढी डाटा तपाईले इन्टर गर्न खोज्नु भयो भने त त्यो बेलामा त रन टाइम एरर हुन्छ हेर्नु। र obviously there will be some truncation or some problem. बुझ्यो। हस्, अरु साथीहरुको केही क्वेशन छ? ल त्यसो भए मैले आजको एटेन्डेन्स लिए र with this we conclude chapter 3 on this subject. अब हजुरहरुलाई अरु त्यस्तो फर्दर केही कन्फ्युजन छ भने हजुरहरुले मलाई इमेल मार्फत पनि क्वेशन गर्न सक्नुहुन्छ। सो मैले हजुरहरुलाई आफ्नो इमेल एड्रेस पनि दिन्छु। सो दिस इज माई इमेल एड्रेस है, हजुरहरुले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ यो दुईटामा हजुरहरुले जुनसुकै इमेल एड्रेसमा पनि मेल गरेर मलाई चाहिँ आफ्नो क्वेरीहरु क्वेशनहरु सोध्न सक्नुहुन्छ। सो क्वेशन सोध्दाखेरि चाहिँ सकेसम्म हजुरहरुले चाहिँ कुनै कापीमा लेखेको स्क्रिनशट अथवा कम्प्युटरको स्क्रिनशटमा कुनै गोलो लगाएर चाहिँ तपाईले इमेज बनाएर सर मैले चाहिँ यो कुरा बुझिन भनेर आफूले क्वेशन सोध्न सक्नुहुन्छ। सो क्वेशन सोध्दाखेरि जहिले पनि रिलेभेन्ट क्वेशन सोध्नुस् हाम्रो सिलेबसलाई रिफरेन्स गरेर। सो मैले हजुरहरुलाई भनिसके, नेटमा जति पनि हामीले चाहिँ कोडहरु भेट्न सक्छौं, सबै कोडहरु हाम्रो चाहिँ सिलेबसले चाहिँ सिलेबस अनुसारका चाहिँ कोडहरु नहुन सक्छन्।
कुनै पनि अब लेटेस्ट C++ को लेटेस्ट स्ट्यान्डर्ड अनुसार लेखिएका सर्टेन कोडहरू हाम्रो कोर्सहरूमा चाहिँ हामी पढ्दैनौँ। सो त्यस्तो कुरा बाहेक यो कोर्समा पर्ने सबै कुराहरूको हजुरले अब जस्तै इक्जामको ओल्ड क्वेसनमा हेरेर अथवा जे होस् यो कोर्ससँग रिलेभेन्ट सबै कुराहरू हजुरहरूले परेको बेलामा चाहिँ इमेल मार्फत मलाई क्वेसन सोध्न सक्नुहुन्छ र मैले पनि इमेल मार्फतै त्यसको जवाफ दिन्छु हजुरहरूलाई है त। सो विथ दिस म चाहिँ आजको क्लास यहीँ इन गर्न चाहन्छु। ल सबैजनालाई ल मैले चाहिँ यहाँ सुमन बलायारले चाहिँ हात उठाउनु भएको, रेज गर्नु भएको। हेलो सुमन, उहाँको आवाज आएन है। अस्मितको पनि फेरि आइरहेछ, किन हो यस्तो? ए मैले यो हाइलाइट गरेर यस्तो हुने हो कि रेज गरेकै हो अस्मितले? सर मैले गरेको होइन। ए ल ओके, ल ठिक छ त्यसो भए हुन्छ सबैजनालाई थ्याङ्क यू भेरी मच है। ल हामीले चाहिँ च्याप्टर 3 सकायौँ। नेक्स्ट क्लासमा चाहिँ हामी च्याप्टर 4 सुरु गर्छौँ। सो नेक्स्ट क्लासबाट चाहिँ अब हामी क्लास एन्ड अब्जेक्ट एकदम C++ को चाहिँ मेन कोडहरू चाहिँ अब हामी चाहिँ च्याप्टर 4 बाट बल्ल सुरु गर्छौँ, अब्जेक्ट एन्ड क्लासको कन्सेप्टहरूबाट। सो सबैजनालाई थ्याङ्क यू, सबैजनालाई सी यू इन द नेक्स्ट विक। हेभ अ नाइस डे। ल बाई। थ्याङ्क यू सर। Thank you, sir. सर थ्याङ्क यू सर।